एमसीसीमा भएका नीतिगत कुराहरू र नेपालको कानूनसँग चाहिँ बाजिएको खण्डमा यहाँ के भनिएको छ भन्दाखेरि एमसीसी लागू हुनेछ भनेर भनेको छ। 5 वर्षमा चाहिँ यसले भ्याउनै पर्ने सम्झौता सुरु। अनि त्यो गर्दाखेरि जनताले अवरोध गर्ने, रुख काट्न नदिने, बाटो चौडा गर्न नदिने भयो भने त डिस्टर्ब हुन्छ अनि हाम्रो सम्झौता हुन्न। त्यसकारण केही अधिकार हामीले दिनु पर्यो ताकि सरकारले आफ्नो किसिम चाहिँ गर्न सकोस्। हैन त्यो 5 वर्षमै यो चाहिँ सबै कुरा कम्प्लिट हुन्छ भन्ने छैन। हैन छ, एकदम फिक्स छ यो। लागू भए चाहिँ 5 वर्ष भित्रमा सम्पन्न गर्ने भनेको त्यो हामीलाई लाग्दैन। त्यो हामीलाई लाग्दैन। त्यसले लेखिएको छ। हामी त्यो लेखिएको छ, हैन लेखिएको छ तर हामीलाई लाग्दैन। फिक्स टाइममै भ्याउने भन्ने कुरा छ। हामीलाई लाग्दैन 5 वर्षमा यो सम्पन्न हुन्छ भनेर चाहिँ हामीलाई लाग्दैन। हामीलाई विश्वास लाग्दैन। यसको चाहिँ अनन्त कालसम्म यसको चाहिँ के समयावधि लम्बिन सक्छ हैन, विभिन्न कारणहरूले लम्बिन सक्छ हैन। अब नेपालको कुनै पनि कानूनलाई चाहिँ तल पारेर एमसीसीलाई चाहिँ माथि गराइएको चाहिँ जुन कानून छ यसले चाहिँ नेपालको सार्वभौमिकतामाथि खतरा छ हाम्रो ठाउँमै हो। होइन त्यो त तपाईँ भन्नुभयो होइन, तर खासै चित्तबुद्ध जवाफ त आएन नि। म त कारणले खतरा छ मात्रै भनियो, शङ्काको भरमा एमसीसीको लागि चाहिँ होइन जुन अनुदान आएको छ यसले त कायापलट हुने देखिन्छ नि त। 59 अरब तपाईँको भनेपछि त यसले त एकदम राम्रो कुरा लिएको छ नि त। बिजुलीको विकास गर्ने भनेको छ, लोड सेडिङको अन्त्य गर्ने भनेको छ, यहाँको गरिबी न्यूनीकरण गर्ने भनेको त राम्रो होइन र। होइन त्यो कुराहरू चाहिँ हामीले हेर्दाखेरि त्यो कुरा राम्रो देखिन्छ हैन। त्यो कुराहरू हेर्दाखेरि हाम्रो राम्रो देखिन्छ तर त्यसको पछाडि कतिको रहस्यहरू पनि त हामीले बुझ्नुपर्छ नि। त्यसको चाहिँ ब्याकसाइडको रहस्यहरू के छ त्यो पनि त हामीले बुझ्नुपर्ने हुन्छ नि। त्यहाँनिर चाहिँ के छ लेखिएको हुँदैन, त्यो सबै कुरा लेखिएको हुँदैन। अब एमसीसीको चाहिँ यो सम्झौताको चाहिँ हामीले चाहिँ यो 77 पेजको चाहिँ कुराहरू एक एक बुन्दागत हामीले हेर्दाखेरि यसलाई चाहिँ हामीले एक एक केलाउन पनि हामीले सक्दैनौँ। नेपालमा बढी भएको बिजुली भारतलाई बेच्न र भारत नेपाललाई अभाव भएको बेलामा त्यही प्रसारण लाइन मार्फत हामीले नेपालमा आयात गर्नको निम्ति सहयोग गर्नेछ। यो बेठिक कुरा होइन, अत्यन्तै स्वागतयोग्य कुरा हो। विकास निर्माणको तहबाट हेर्ने हो भने र नेपालको संविधान 2072 को यो ठाडो उल्लङ्घन हुने देखिन्छ। तसर्थ यो बुँदालाई सच्याइनुपर्छ। यदि नेपालको कानूनसँग बाजिएमा नेपालको कानून नै मुख्य हुनेछ भन्ने कुरा हुन्छ भने हामीले यसलाई स्वागत गर्नुपर्छ। त्यो बुँदा यथार्थ भएको खण्डमा यसलाई लागू गर्नु हुँदैन, यो हुँदैन। मुस्ताङ जिल्ला लगायतका थुप्रै जिल्लाहरूमा युरेनियमको चाहिँ ठुलो भण्डारण भएको भन्ने आएको छ, जसको मूल्य प्रति किलो 30 लाख रुपियाँ भन्दा बढी पर्छ भन्ने हामीले सुनेका छौँ मिडियाबाट। यदि त्यो विद्युत उत्पादनमा प्रयोग हुँदो रहेछ, यो आणविक तपाईँको भट्टीहरू र एटम बम निर्माणको निम्ति पनि एकदम उपयुक्त। तर त्यसलाई लिकेज गर्यो, त्यसलाई प्युरिफाई गर्ने क्रममा तपाईँको लिकेज भयो भने त्यो लिकेजले चाहिँ तपाईँको त्यसको रेडियो विकिरणबाट त्यसको विकिरणले चाहिँ तपाईँको ठुलो नोक्सान गर्न सक्ने उच्च तहका पदाधिकारीहरूका बीचमा यहाँ भएका एमसीसी सम्झौतामा उल्लेख गरिएका केही बुँदाहरूका बीचमा जुन कन्ट्रोभर्सी र नेपालको हितमा छैन ती बुँदाहरूका बारेमा छलफल बहस हुनुपर्छ। बहस गरेर यदि एमसीसीले त्यो संशोधन गर्ने उहाँहरूले इच्छा जाहेर गर्नुहुन्छ भने नेपालको हितमा एमसीसी छ। बस्दा भन्छन् कृषिमाथि चलेको छ देश, बस्दा भन्छन् कृषिमाथि चलेको छ देश, कृषि बाहिर भए भन्छन् ढलेको छ देश, कृषि बाहिर भए भन्छन् ढलेको छ देश। आफ्नै आफ्नो अहमतामा शासन चल्दो रहेछ यहाँ, आफ्नै आफ्नो अहमतामा शासन चल्दो रहेछ यहाँ। गुम्यो आज स्वाभिमान ढलेको छ देश, गुम्यो आज स्वाभिमान ढलेको छ देश। पुरा बुवासो हाम्रो गाई बस्तुको बुधबारमा आएर चाहिँ अनाइदिन्छ, मुसार छ अनि उल्लाख्या पर्छ। ओहो मेरो चाहिँ यहाँका किर्ना जुम्रा सबै मेरो चाहिँ झिकिङ भयो भन्छ, आनन्दले उसका अङ्ग पट्टेको सबै खोल्छ पहर गरेर। हो त्यही मौका छोपेर बुधबारबाट चाहिँ त्यो गुवासोले हात पसालेर आन्द्रा मुटु कलेजा फोक्सो जे हुनु महत्त्वपूर्ण अङ्ग चाहिँ चटक्क चाहिँ चुटेर चाहिँ चप्प खान्छ। अनि भोलिएर त्यो चाहिँ पशु उठ्छ कि उठ्दैन आफै कल्पना गर्नु। त्यस्तै मेरो बुझाइमा यो त्यही रहेको छ। र एमसीसीको हरेक बुँदाहरू आफैमा चाहिँ सम्मानयोग्य छन्। तर विद्वान मित्रहरूबाट बौद्धिक वर्गबाट यो बुँदामा पनि अध्ययन होस् भन्ने म चाहिँ कामना राख्छु। हामी त्यो 55
अर्ब लिएर आज लिएर हामी चाहिँ सुसम्पन्न हुने पनि होइन। हाम्रा थुप्रै अब एनसेलले कर नतिरेका चाहिँ बसेको अर्बका चाहिँ कुराहरू पनि छन्। थुप्रै चाहिँ विद्युत प्राधिकरण अब के अरे उद्योगहरू सञ्चालन गरेकाहरूले पनि चाहिँ विद्युत महसुल करोडौँ रुपियाँ नतिरेको छुट गरेका पनि छन्। हाम्रो अर्थ यसरी मिसयुज गर्नु नदेख्ने, तर घुमाइ फिराइ राष्ट्रिय सार्वजनिक सत्तामाथि चाहिँ आँच आउने, राष्ट्रियता भोलि चाहिँ नरहने हिसाबमा यो एमसिसी 6.8 मुद्दा खारेज नगरिकन नहटाइकन लागू गर्ने सकिन्न भन्छु। भनेपछि हजुरको निष्कर्ष भने केही मुद्दाहरू संशोधन भएको खण्डमा यसलाई चाहिँ लागू गर्न सकिन्छ भन्ने नै निष्कर्ष हो। सकिन्छ। 6.8 बिल्कुल चाहिँ यसलाई चाहिँ मुख्य कुरा त्यो छ एउटा, त्यो छ 6.8 तपाईँले चाहिँ हटाएर हटाएर हामीले चाहिँ बाँकी चाहिँ यसलाई चाहिँ सम्झौता गर्न सकिन्छ कि। नमस्कार आदरणीय दर्शक महानुभावकहरू, यति बेला हामी कञ्चन गाउँपालिकाको वडा नम्बर 3 हरैया बहुमुखी क्याम्पस स्थित एमसिसी बारे बहस गर्नको लागि रुद्रपुर क्षेत्रका बुद्धिजीवी तथा प्रख्यात व्यक्तिहरूसँग अस्नेय युवा क्लबका अध्यक्ष दुर्गा राजकोटी ज्यूले जनताहरूलाई सचेतना फैलाउनको लागि सामाजिक सञ्जाल फेसबुक र युट्युबको माध्यमबाट दर्शाउँदै हुनुहुन्छ। क्यामेरामा खडक थापा हुनुहुन्छ भने र म एडिटर ताजन राजकोटी। भिडियो हेर्दै गर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी यो मुलुककै एउटा चासोको विषय एमसिसी यो मिलिनियम च्यालेन्ज कर्पोरेसन जो एउटा अमेरिकी परियोजना जुन नेपालमा अहिले चाहिँ व्यापक संसदबाट पारित गरेर चाहिँ त्यो चाहिँ नेपालको समृद्धि विशेष गरिकन विद्युत र तपाईँको चाहिँ यो बाटो सम्बन्धी चाहिँ नेपालको चाहिँ विकास गर्ने निम्ति भनिएको छ। यसमा चाहिँ र लगभग 59 यो चाहिँ परियोजना 59 अरब अथवा 500 मिलियन अमेरिकन डलरको जुन एउटा सम्झौता छ, त्यसमा 130 मिलियन डलर नेपालले पनि त्यसमाथि लगानी गर्नुपर्ने हुन्छ। भनेपछि टोटल 500 मिलियन डलर अमेरिकन डलर अर्थात् 59 अरब जुन अनुदान नेपालमा चाहिँ दिएर नेपालको विकास निर्माण गर्ने भन्ने जुन एउटा यो अमेरिकी एउटा परियोजना छ, यसलाई पास गर्ने नगर्ने भन्ने बारेमा एउटा राष्ट्रिय सहमति जुटाउने प्रयास गरिएको छ अहिले हाम्रो चाहिँ सभामुख अग्निप्रसाद सार्वजनिकले। र यसमा चाहिँ पक्ष विपक्षमा धेरै चाहिँ कुराहरू आइरहेका छन् र जनताहरू अलमलिएको अवस्था छ। एमसिसी के हो वास्तवमा, यसलाई चाहिँ नेपालले चाहिँ स्वीकार्नु सही छ अथवा गलत छ, यो मुलुकको हितमा छ अथवा विपरीत छ भन्ने बारेमा चाहिँ बहस गर्नको निम्ति आज मैले चाहिँ कञ्चन गाउँपालिकामा रहेका बौद्धिक वर्गहरू 3 जनालाई चाहिँ मैले निमन्त्रणा गरेको छु र मैले 5 जनालाई चाहिँ यस बहस कार्यक्रममा चाहिँ निमन्त्रणा गरेकोमा विशेष कारणवश चाहिँ हाम्रो यसै क्याम्पसका हरिया बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख, पूर्व क्याम्पस प्रमुख चुडामणि शर्माज्यू अनि बुद्धजीत इङ्ग्लिस बोर्डिङका चाहिँ प्राचार्य लेखा पौडेलज्यू, उहाँले चाहिँ आज अचानक काम परेको कारण चाहिँ उहाँलाई चाहिँ योजनालाई समावेश गर्न सकेन र आज यसै एमसिसी को बारेमा चाहिँ बहस गर्नको निम्ति हाम्रो मेरो कार्यक्रममा उपस्थित हुनुभएको छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, समाजसेवी तथा बौद्धिक सर्कलका व्यक्तित्व पुष्पराज शर्माज्यू, म तपाईँको कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै अर्को बौद्धिक व्यक्तिमा हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टी संघीय प्रदेश सदस्य भैरव थापा, संघीय परिषद सदस्य भैरव थापा महजुद, हजुरलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। त्यस्तै लामो समयदेखि अध्यापन पेसामा कार्यरत एउटा शिक्षक हरिया बहुमुखी क्याम्पसका चाहिँ प्राध्यापक गोपाल पौडेलजीलाई पनि यस कार्यक्रम स्वागत गर्न चाहन्छु। र म सर्वप्रथम राष्ट्रिय जनमुक्ति पार्टी संघीय परिषद सदस्य भैरव थापाज्यूबाट चाहिँ म यो सुरुवात गर्न चाहन्छु। यो वास्तवमा यो मिलियन च्यालेन्ज सम्झौता भन्ने कुरो यो मैले अध्ययन गरे अनुसार यो सन् 2015 सालमै नेपालले चाहिँ तपाईँको चाहिँ अमेरिकी यो जोनाथन जी राणा नेपालको तर्फबाट ज्ञानेन्द्रबहादुर कार्की उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र त्यस्तै अमेरिकी प्रमुख कार्यकारी अधिकृत कानुनका जोनाथन जी नासले चाहिँ सन् 2015मा नै यो सम्झौता गरेको, तर नेपालमा चाहिँ संसदबाट पारित गर्नुपर्ने र नभएको कारणले गर्दाखेरि यो लागू हुन सकेको छैन। र यसमा म थोरै पृष्ठभूमिमा जान चाहे कि यसमा मिलिनियम च्यालेन्ज सम्झौतामा प्रस्तावनामा यस्तो लेखिएको छ, प्रस्तुत मिलिनियम च्यालेन्ज सम्झौता संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट संयुक्त राज्य अमेरिकाको सरकारी निगम मिलिनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न भयो। यस सम्झौतामा एमसिसी तथा सरकारलाई एकल रूपमा र सामूहिक रूपमा भनी सम्बोधन गरिएको छ। यस सम्झौतामा प्रयोग भएका शब्दहरूको अर्थ अनुसूची 6 मा उल्लेख भए बमोजिम छ। नेपालको आर्थिक विकास र गरिबी निवारण प्रबन्धन गर्ने साझा लक्ष्यप्रति
पक्षहरू प्रतिबद्ध रहेका तथा यस सम्झौता अन्तर्गत एमसीसीको सहायताले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता तथा जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धतालाई सहयोग पुग्ने कुरालाई स्वीकार गर्दै सरकारले एमसीसीको सहायताको उपयोगमा सम्बन्धमा प्राथमिकता निर्धारण गर्न, निजी क्षेत्र र नागरिक समाजसँग परामर्श गरी दिगो आर्थिक समृद्धि हासिल गर्न तथा गरिबी न्यूनीकरण गर्न एमसीसीको सहायताका लागि प्रस्ताव बनाई पेश गरेको कुरालाई स्मरण गर्दै एमसीसीले नेपाललाई प्रस्तुत सम्झौतामा उल्लेख गरिएका लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि सम्झौतामा उल्लेख गरिएका कार्यक्रमहरू कार्यान्वयन गर्न सहयोग गर्न इच्छुक रहेको कुरालाई स्वीकार गर्दै पक्षहरू देहा बमोजिम गर्न सहमत भएका छन् भनेर प्रमुख एमसीसी सम्झौतामा प्रमुख दुईटा विषयले चाहिँ उल्लेख गरेको छ। त्यसमा एउटा छ उक्त ऊर्जा व्यापारलाई सहजीकरण गरी तथा नेपालको विद्युत ग्रिडमा विद्युत आपूर्तिको उपलब्धता तथा स्थिरतामा सुधार गरी विद्युतको उपयोग वृद्धि गर्ने एउटा छ भने अर्को छ रणनीतिक सडक र सञ्जालमा सडकको गुणस्तर कायम गर्ने। आखिरमा यो एमसीसी सम्झौता भयो भने यसले नेपालमा जति पनि रहेका जुन अहिले विद्युतमा पनि तपाईँको धेरै समस्या छ, लोड सेडिङको समस्या छ। हामीले चाहिँ जति उत्पादन गर्न सकिएको छ त्यो गर्न सकिएको छैन। यसलाई चाहिँ विद्युत उत्पादन गरेर विदेशी तेस्रो मुलुकमा बिक्री गरेर नेपाललाई चाहिँ आम्दानी गर्ने र नेपाललाई लोड सेडिङबाट मुक्त गर्ने पनि उद्देश्य रहेको छ। त्यस्तै सडक सञ्जालहरू नेपालको धेरै यातायातहरूको कठिनाइ छ, भौगोलिकको कारणले गर्दाखेरि यातायात पनि धेरै गाह्रो भएको हुनाले तपाईँको चाहिँ यातायातमा विशेष गरिकन यो पूर्व पश्चिम राजमार्ग पनि निर्माण गर्ने र नेपालको चाहिँ गरिब उन्मूलनमा पनि यसले पुग्ने भन्ने कुरा छ। तर हजुरको पार्टीले अहिले सडक आन्दोलन गरेर एमसीसीको विरोधमा लागेको छ। प्रश्न पार्दैन तपाईँ कुन बुदा त्यस्तो छ कि यो एमसीसीलाई चाहिँ नेपाल सरकारले स्वीकार गरेर भने कृपया हजुरको धारणा लाग्नु पार्टीको तर्फबाट र हजुरको व्यक्तिको तर्फबाट। अब यो कस्तो छ भन्दाखेरि यो अमेरिकाले हजुर संयुक्त राज्य अमेरिकाले विश्वको जुन जुन मुलुकहरू अविकसित अवस्थामा छन् अथवा विकासन अवस्थामा छन् त्यस्तो मुलुकहरूमा उसले यो एमसीसी परियोजना लागू गर्न खोजिरहेको छ। र यो एमसीसी परियोजना लागू गर्नुको एउटा सबल पक्ष अथवा चाहिँ राम्रो पक्ष के हो भन्दाखेरि जुन मुलुकमा चाहिँ गरिबी, जुन मुलुकमा अविकसित विकास हुँदैन त्यस्तो मुलुकहरूमा विभिन्न किसिमका चाहिँ भनौँ न अब नराम्रो गतिविधिहरू उत्पन्न हुन सक्छन्। त्यहाँको चाहिँ भुखमरीदेखि लिएर के भन्छ चोरी डकैतीहरू विभिन्न किसिमको चाहिँ एउटा नकारात्मक समाजलाई नकारात्मक हुने किसिमको चाहिँ क्रियाकलाप हुन सक्छ। त्यस कारणले जुन मुलुक सम्पन्न हुन्छ, जुन मुलुक विकसित हुन्छ त्यो मुलुकमा यी कुराहरू चाहिँ हुँदैन र शान्तिपूर्ण व्यवस्था, शान्ति व्यवस्था कायम हुन्छ भन्ने एउटा मान्यता त्यो हो। र अब अमेरिकाले त्यस मध्येमा अब विश्वको थुप्रै मुलुकहरू मध्येमा यो नेपाललाई पनि चोइस गर्यो र नेपालमा यो एमसीसी परियोजना लागू गर्ने उसको चाहिँ एउटा रणनीति छ। यसलाई हामीले अब चाहिँ यसको चाहिँ सकारात्मक पक्षहरू हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब उसले यहाँको चाहिँ गरिबी निवारणको कुरा गरेको छ होइन, अब विद्युत ग्रिडको चाहिँ विकास गर्ने कुरा गरेको छ, यहाँको चाहिँ उत्पादन गरेको विद्युतलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लगेर चाहिँ बेच्ने र यसलाई चाहिँ नेपाललाई चाहिँ एउटा सबल आर्थिक रूपमा चाहिँ सबल बनाउने एउटा चाहिँ परियोजना सोचेको छ, मतलब परिकल्पना गरेको छ। यहाँको चाहिँ रोड सञ्जाललाई चाहिँ एउटा विकास गर्ने, यसो सुधार गर्ने एउटा परियोजना अथवा परिकल्पना गरेको छ। यो एउटा राम्रो पक्षहरू हुन्, यिनीहरू चाहिँ हामीले चाहिँ यसलाई गर्न सकिन्छ। तर अब यहीँनिर हामीले के बुझ्नु पर्दछ भन्दाखेरि फेरि जस्तै अब हाम्रो नेपालको चाहिँ अब के अरे अभावहरू होइन, अभाव त यहाँ थुप्रै छन् नि होइन, धेरै छन्। यहाँ शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, अन्य अन्य थुप्रो थुप्रो कुराहरू छन् होइन। यातायातमा अब हामीले के अरे यो एमसीसीले चाहिँ यो जुन किसिम भनेको छ नि यो तराई भेगको जुन बाटो सुधार गर्ने कुरा ल्याएको छ, यो भन्दा पनि विकराल अवस्था त चाहिँ पहाडी मुलुकमा छ नि, के अरे पहाडी भेगमा छ नि त हो कि होइन। यो पहाडी भेगको चाहिँ यातायातको सुधारको लागि एमसीसीले किन ल्याएन, त्यो अमेरिकाले चाहिँ एमसीसीको चाहिँ यो परियोजना भित्र किन पारेन? भालुवाङदेखि कामको ल्याएको छ, त्यो कुरा चाहिँ मैले हेरेँ भेटेँ होइन। तर चाहिँ यो कुरा चाहिँ त्यो मात्र होइन नि त, पहाड त होइन, पहाड त थुप्रै छ नि होइन। अब यत्रो चाहिँ के भन्छ 55 अर्ब रुपियाँ बराबरको चाहिँ जुन परियोजना छ, यत्रो रकमले चाहिँ अब हामीले चाहिँ सोच्ने हो भने अथवा चाहिँ एमसीसीले त्यो परिकल्पना गरेको हुन्छ भने पहाडको अन्य ठाउँहरूमा पनि जहाँ विकट ठाउँहरू छ। अब अस्ति भर्खर हामीले चाहिँ महाकालीको चाहिँ ट्विनबाट चाहिँ होइन के अरे महाकाली नदी पार गर्दाखेरि त्यहाँ चाहिँ एकजना चाहिँ जयसिंह धामीलाई चाहिँ के अरे इन्डियन आर्मीको फौजले त्यो ट्विन काटिएर नदीमा खसेको भन्ने समाचार पनि हामीले पढ्यौँ होइन। अब यस्तै किसिमको चाहिँ अब थुप्रै के अरे ठाउँहरूमा अब जनताहरू चाहिँ अब ट्विनबाट चाहिँ वारको पार गर्न अझै पनि बाध्य अवस्था छ भनेपछि अब त्यस्तो सुधार चाहिँ कुराहरू चाहिँ आएन यहाँ एमसीसीमा होइन।
खालि यो रोडलाई र एउटा विद्युतलाई मात्रै चाहिँ किन प्राथमिकता दियो भन्दाखेरि अब यहाँनिर के बुझिन्छ भन्दाखेरि यहाँनिर केही स्वार्थ छ कि होइन, अमेरिकाको पनि केही स्वार्थ छ कि भन्ने कुरो यहाँनिर बुझिन्छ कि अब यसको चाहिँ कस्तो किसिमको स्वार्थ देखिन्छ? यहाँ केही स्वार्थ हुनुपर्छ भन्ने हामीलाई लाग्छ। कस्तो प्रकारको स्वार्थ देखिन्छ? स्वार्थ हामीले अब यो त के भन्दाखेरि चाहिँ एउटा के अरे प्रयोग गरेर हेर्ने कुरा हो होइन। अब अहिले अनुमानको भरमा चाहिँ भनिहाल्न त नहोला होइन, तर यो आइसकेपछि चाहिँ एउटा परीक्षण गरेर हेर्ने कुरा होइन। तर हामीले देखेको कुरा के हो त भनेर अब अहिले हामीले हेर्दाखेरि बुझ्दाखेरि के बुझिन्छ भन्दाखेरि चीनले BRI को परियोजना ल्यायो हो कि होइन। जब चीनले BRI को परियोजना ल्याइसकेपछि फेरि त्यसलाई चाहिँ काउन्टर गर्नको लागि फेरि अमेरिकाले चाहिँ यो फेरि इन्डो पेसिफिकको चाहिँ रणनीति ल्यायो। फेरि यो इन्डो पेसिफिक के अरे स्ट्रेटेजीको चाहिँ रणनीति ल्याउनु भनेको के थियो भन्दाखेरि त्यो BRI लाई चाहिँ काउन्टर गर्नको लागि ल्याएको भन्ने कुरा हाम्रो बुझाइ हो होइन। त्यसले गर्दा अब उसले त्यो हेर्दाखेरि पनि नेपालको परियोजना हेर्दाखेरि पनि उसले चाहिँ यो रोड र चाहिँ बिजुलीलाई मात्र प्राथमिकतामा राखेको कारणले गर्दाखेरि यो कुराहरू पनि हामीले अनुमान लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले के बुझ्यौँ भन्दाखेरि अब हाम्रो चाहिँ के भन्छ संयुक्त राज्य अमेरिकाको चाहिँ महामहिम राजदूतले पनि एकपटक एउटा चाहिँ टेलिभिजनको चाहिँ अन्तर्वार्तामा भन्नुभएको छ यो हामीले दिएको अनुदान होइन यो लगानी हो भनेर भन्नुभएको छ होइन। हजुरको पार्टीको आधिकारिक धारणा के छ एमसीको बारेमा? संसदमा त पारित हुनुपर्छ भन्छ अथवा होइन होइन, हाम्रो पार्टीको म भन्दैछु, म त आउँदैछु त्यसमा होइन। हाम्रो पार्टीले त चाहिँ संसदबाट चाहिँ यो खारेज गर्नुपर्छ भनेर भन्छ हाम्रो पार्टीले। हाम्रो पार्टीको तर्फबाट यो संसदबाट खारेज गर्नु, संसदमा पेश गर्नुपर्छ, संसदमा पेश गर्नुपर्छ, संसदबाट यसलाई चाहिँ खारेज गर्नुपर्छ, बहुमतले खारेज गर्नुपर्छ भनेर हाम्रो खारेज पार्टी गर्नुको मुख्य कारणमा दुईटा मुख्य कुराहरू के हो त भन्दाखेरि यहाँको चाहिँ जुन नेपालको मूल कानून भनेको संविधान हो नि, एमसीसीमा भएका नीतिगत कुराहरू र नेपालको कानूनसँग चाहिँ बाजिएको खण्डमा यहाँ के भनिएको छ भन्दाखेरि एमसीसी लागू हुनेछ भनेर भनेको छ। त्यो देशको काम गर्ने क्रममा समुद्र जस्तो हामीले पनि यहाँ बाटो चाकिलो बनाउँदाखेरि अवरोधहरू आउँछन्। त्यो अवरोध भयो भने हामीले त्यो जस्तो 5 वर्ष सम्झौता हो, 5 वर्षमा चाहिँ यसले भ्याउनै पर्ने सम्झौता हो सुरु। अनि त्यो गर्दाखेरि जनताले अवरोध गर्ने, रुख काट्न नदिने, बाटो चौडा गर्न नदिने भयो भने त डिस्टर्ब हुन्छ अनि हाम्रो सम्झौता हुन्न। त्यसकारण केही अधिकार हामीले दिनु पर्ने ताकि सरकारले आफ्नो किसिमले गर्न सकोस्। होइन होइन, त्यो 5 वर्षमै यो चाहिँ सबै कुरा कम्प्लिट हुन्छ भन्ने छैन होइन, छ एकदम फिक्स छ यो लागू भयो भने 5 वर्ष भित्रमा सम्पन्न गर्ने भनेको त्यो हामीलाई लाग्दैन, त्यो हामीलाई लाग्दैन। त्यसरी लेखिएको छ, हामी त्यो लेखिएको छ होइन, लेखिएको छ तर हामीलाई लाग्दैन, फिक्स टाइममै भ्याउने भन्ने कुरा छ। हामीलाई लाग्दैन 5 वर्षमा यो सम्पन्न हुन्छ भनेर चाहिँ हामीलाई लाग्दैन, हामीलाई विश्वास लाग्दैन। यसको चाहिँ अनन्त कालसम्म यसको चाहिँ के अरे समयावधि लम्बिन सक्छ होइन, विभिन्न कारणहरूले लम्बिन सक्छ होइन। त्यसले गर्दाखेरि यहाँको नेपालको चाहिँ मूल कानून, नेपालको कानून भनेको 4 किसिमको कानून छ। एउटा मूल संविधान भयो होइन, एउटा चाहिँ अब के अरे संसदले पारित गर्ने ऐन भयो, एउटा चाहिँ मन्त्रीमण्डल बनाउने नियमावली भयो, अनि अर्को सर्वोच्च अदालतले चाहिँ आदेश गर्ने जुन त्यो पनि ऐन सरह नियम सरह हुन्छ। अब नेपालको कुनै पनि कानूनलाई चाहिँ तल पारेर एमसीसीलाई चाहिँ माथि गराइएको चाहिँ जुन कानून छ यसले चाहिँ नेपालको सार्वभौमिकतामाथि खतरा छ हाम्रो ठाउँमै हो होइन। त्यो त तपाईँ भन्नुभयो होइन, तर खासै चित्तबुद्ध जवाफ त आएन नि। म त कारण के खतरा छ मात्रै भनियो, शङ्काको भरमा एमसीसीको लागि चाहिँ होइन जुन अनुदान आएको छ त्यसले त कायापलट हुने देखिन्छ नि त। 59 अरब तपाईँको भनेपछि त एउटा एकदम राम्रो कुरा लिएको छ नि त। बिजुलीको विकास गर्ने भनेको छ, लोड सेडिङको अन्त्य गर्ने भनेको छ, यहाँको गरिबी न्यूनीकरण गर्ने भन्ने कुरा राम्रो होइन र होइन। त्यो कुराहरू चाहिँ हामीले हेर्दाखेरि त्यो कुरा राम्रो देखिन्छ होइन, त्यो कुराहरू हेर्दाखेरि हाम्रो राम्रो देखिन्छ, तर त्यसको पछाडि कतिको रहस्यहरू पनि त हामीले बुझ्नुपर्छ नि। त्यसको चाहिँ के अरे ब्याकसाइडको रहस्यहरू के छ त्यो पनि त हामीले बुझ्नुपर्ने हुन्छ नि। त्यहाँनिर चाहिँ के छ लेखिएको हुँदैन, त्यो सबै कुरा लेखिएको हुँदैन। अब एमसीसीको चाहिँ यो सम्झौताको चाहिँ हामीले चाहिँ यो 77 पेजको चाहिँ कुराहरू एक एक बुन्दागत हामीले हेर्दाखेरि यसलाई चाहिँ हामीले एक एक केलाउन पनि हामीले सक्दैनौँ। यो एक एक बुन्दाहरूलाई हामीले केलाउनु भनेको चाहिँ यसलाई चाहिँ धेरै अध्ययन मिहिन तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ र यसको चाहिँ एक एक शब्दको चाहिँ अर्थ लगाउने, त्यसले अर्थ लगाउन सक्छ। जसले चाहिँ कानून पढेको छ उसले अर्थ लगाउन सक्छ। सामान्यतया चाहिँ कानून नपढेको मान्छेले यसको सबै व्याख्या गर्न सक्दैन, व्याख्या विश्लेषण गर्न सक्दैन। यहाँनिर कहाँनिर फाल्तु छ भन्ने कुरा उसले पनि पत्ता लगाउन सक्दैन। त्यस कारणले गर्दाखेरि म चाहिँ कानूनको विद्यार्थी नभएको कारणले, म चाहिँ कानूनको विद्यार्थी नभए तापनि मैले चाहिँ एउटा कानूनमा चासो राख्ने मान्छे भएको हुँदाखेरि मैले पनि यसको चाहिँ एक एक बुन्दाहरू चाहिँ मैले हेर्दैछु, हेरिरहेको छु होइन। र यहाँनिर मैले केही मोटामोटी कुराहरू, केही 2-4 पोइन्टहरू चाहिँ मैले चाहिँ यहाँ पत्ता लगाएको छु होइन, यहाँबाट मैले भेटेको छु कि यो कुराहरूले चाहिँ नेपालको चाहिँ अहितमा छ भन्ने कुराहरू मैले पत्ता लगाएको छु होइन। अब म भन्नुपर्छ भने म सरसर्ती म भनौँ होइन। जस्तै अब यो कुरा के रहेछ त भन्दाखेरि अब
2017 सेप्टेम्बर 14 चाहिँ वासिङटन डीसीमा चाहिँ नेपालको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकाको तर्फबाट जोनाथन जी नासले हस्ताक्षर गरेका रहेछ हैन यसमा। अब यसमा भएको कुराहरू के छ भन्दाखेरि के छ एकदम यो मुलुकको हित विपरीत हुने म आएँ धारा 71 मा चाहिँ के भनेको छ भन्दाखेरि प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानून बाजीमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर भनिएको छ हैन। एउटा पोइन्ट त्यो भयो। अनि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि के भने त्यो राजदूतले नि भनिसक्नु भएको छ यो हामीले दिने भनेको अनुदान होइन, अनुदान सहयोग होइन, यो भनेको लगानी हो भनेर भनिसक्नु भएको छ। र यो एउटा प्रस्तावनामा कहाँनिर पनि मैले भेटेको छ यो लगानी भनेर मैले भेटाएको थिएँ मैले प्रस्तावना कहाँनिर छ ग्रेन्ट्सले चाहिँ अंग्रेजीमा ग्रेन्ट्स भनेकोलाई अनुदान नै हामीले मान्छौँ है। मसँग अंग्रेजीमा पनि यही छ यहाँ चाहिँ छ नि त प्रस्तावनामा छ नि लगानी सुदृढ गर्ने भनेर भनिएको छ नि त हैन। त्यसले पनि बुझाउँछ हैन के अरे राजदूतले भनेको कुरा र यहाँसँग चाहिँ मिल्न गयो नि त कुराहरू हैन। अनि अब अर्को धारा 3 मा भनिएको छ अनुसूचीमा उल्लेख भएका नीति कानुन तथा नियामक सुधार प्रतिबद्धताका अतिरिक्त एमसीए ऐन 2003 को दफा 607 मा निर्धारित नीतिगत मापदण्ड र एमसीसीले प्रयोग गरेको छनौट मापदण्ड कार्यविधि अनुसारको कार्य सम्पादनको स्तर कायम तथा सुधार गर्न प्रयत्न गर्नेछ। अब यो एमसीए ऐन 2003 को धारा 607 यो के हो यो कुरा त यहाँ छैन। यो 2003 मा अमेरिकाको सिनेटले एउटा एमसीए ऐन पारित गरेको छ। कि एमसीए ऐन पारित गर्दाखेरि जुन मुलुकमा एमसीसी लागू गरिन्छ त्यो मुलुकहरूले त्यो एमसीए ऐनको 13वटा शर्तहरू पालन गर्नुपर्छ भनेर भनेको छ त्यो ऐनमा भनेको छ। र 607 मा त्यही कुरा उल्लेख गरेको हुनुपर्छ। त्यो के अरे एमसीए ऐनको चाहिँ 2003 को चाहिँ जुन 2003 मा पारित गरेको ऐनमा 607 मा त्यही कुरा उल्लेख गरेको हुनुपर्छ जुन कुरा चाहिँ त्यो 13वटा शर्तहरू एमसीसी लागू गर्ने देशले चाहिँ पालन गर्नुपर्छ भन्ने कुरा त्यो हुनुपर्छ। र 607 मा त्यो 13वटा शर्तहरू के हो त भन्ने कुरा यहाँ छैन हैन। त्यो हामीले पालना गर्नुपर्ने अथवा चाहिँ जुन मुलुकले चाहिँ एमसीसी लागू गरिरहेको छ त्यो मुलुकले पालन गर्नुपर्ने 13वटा शर्तको कुराहरू चाहिँ त्यहाँ देखिएको छैन, यहाँ लेखिएको छैन। र त्यो कुरा चाहिँ अहिले हामीले चाहिँ अहिले त्यो गर्भभित्रको कुरा भएको छ त्यहाँ के छ भन्ने कुरा हैन। त्यसले गर्दाखेरि अब यो कुराले चाहिँ हामीलाई अप्ठ्यारो पार्न सक्छ भोलि बिहान हैन। त्यो 13वटा शर्त के हो भन्ने कुरा हामीले चाहिँ त्यो आउनु पर्यो यहाँ हैन, त्यो डिटेलमा आउनु पर्यो भन्ने। अनि अर्को कुरा छ धारा 28 मा भनिएको छ हैन एमसीसी परियोजना लागू गर्दाखेरि सेवा तथा चाहिँ कुनै वस्तु आयात गर्दा वा निर्यात गर्दा हैन पैठारी गर्दा वा निकासी गर्दाखेरि कुनै पनि कुरामा चाहिँ नेपालको कुनै पनि तहको सरकारले त्यहाँ कर नलाग्ने भनेर भनेको छ। कर मुक्त गरेको हुनुपर्छ भनेको छ। यो कारणले गर्दाखेरि हामीलाई के थाहा छ भने अब यसको धेरै पक्ष विपक्षहरू यहाँ सफल पक्षहरू पनि छन् होला, यहाँ धेरै छन्, राम्रो पक्षहरू पनि छन्। तर नराम्रो पक्षहरू के छ भन्दाखेरि एउटा चाहिँ धेरै चाहिँ चिजमा अमृतमा चाहिँ एउटा एक बुन्दा चाहिँ विष हाल्ने पनि त सबै त्यो विषय बन्यो नि त हैन। अब धेरै अमृत छ तर एक बुन्दा चाहिँ विष हाल्यो भने त्यो सबै अमृत त्यो राम्रो कुरा अमृत पनि त्यो विष बन्यो नि त। त्यस कारणले गर्दा यहाँ भएको चाहिँ धेरै यत्रो 77 पेजको चाहिँ यहाँ चाहिँ धेरै कुराहरू राम्रो कुराहरू लेखिएको हुँदै पनि केही एक दुई कुराहरूले मात्र चाहिँ यस्तो किसिमको चाहिँ एउटा अप्ठ्यारो अवस्थामा पार्ने चाहिँ कुराहरू त्यहाँ घुसाइएको छ, लागू गरिएको छ। अब यो कुरा चाहिँ यहाँ नेपालमा चाहिँ सिधै चाहिँ यहाँ यो सम्झौतामा चाहिँ कहीँ पनि भनिएको छैन कि यो सदनबाट पारित हुनुपर्छ भनेर यो लेखिएको छैन, कहीँ पनि भनेर। यो सिधै अर्थ मन्त्रालयमा गयो, अर्थ मन्त्रालयमा गइसकेपछि अर्थ मन्त्रालयले चाहिँ यसको अध्ययन गरेर हेर्दाखेरि ओहो यसको चाहिँ दूरगामी असर नेपाललाई नराम्रो नकारात्मक असर पर्ने जस्तो छ भन्ने किसिमको उहाँलाई लागेपछि अनि उहाँहरूले चाहिँ सदनमा फालिदिनु भएको। भनेपछि राष्ट्रिय जनतादल पार्टी एमसीसीको विरुद्धमा छ, एकदमै यो विरुद्धमा छ। यो एमसीसी कुनै पनि हालतमा पारित गर्न हुँदैन, यसलाई खारेज गरिनुपर्छ। र एमसीसी पारित गर्नुको सट्टा एमसीसीबाट आउने 55 अरब रुपियाँ त्योभन्दा धेरै 59 अर्ब त्योभन्दा धेरै यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ कर चुहाट भएको छ, कर छली भएको छ। तिनीहरूबाट चाहिँ राम्रोसँग कर असुली गरेर त्यो देश हामीले पनि बनाउन सक्छौँ, कसैको अनुदान दिन पर्दैन भन्ने हाम्रो थाहा हो। हस् धन्यवाद। समय बाँकी रहे म फेरि तपाईँमा आउँछु। अब पुष्पजी कुमामा आउनु चाहे
अब धेरै कुरा मैले भूमिकायन भनिसकेको छु, केही कुरा उहाँहरूको खण्डन गर्नु। यो कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ संसदबाट पारित गर्नु हुँदैन भन्नुभयो। तर अहिले वर्तमान सरकार जुन गठबन्धन सरकार छ उसले चाहिँ सकभर राष्ट्रिय समिति कायम गरेर चाहिँ एमसिसीलाई पास गर्नुपर्छ भनेको छ पहिलोमा। यदि राष्ट्रिय समिति हुन सकेन भने कमसेकम सबै दलहरू चाहिँ मिलेर यसलाई पास गर्नुपर्छ र त्यहाँबाट सहमति भएन भने कमसेकम अहिले गठबन्धनमा जति पनि पार्टीहरू हुनुहुन्छ हामीले यसलाई चाहिँ पास गर्नुपर्छ भन्नेतिर चाहिँ बहस गइरहेको अवस्था छ र कतिपय खण्डमा चाहिँ प्रचण्डजीले चाहिँ सहमति नजनाएको भन्ने कुरा पनि आइरहेको छ। र यसमा चाहिँ म हजुरलाई चाहिँ हजुर बोल्नुभन्दा अगाडि केही कुरा ठाउँ बताएँ। जस्तै यहाँ केही बुझाउनु चाहिँ प्रसारण लाइन सम्बन्धी भनेर चाहिँ भनेको छ विशेष फोकस चाहिँ एमसिसीले चाहिँ बाटो र बिजुलीमा गरेको छ। विशेष गरिकन त्यसमध्ये यस्तो लेखेको छ यहाँ प्रसारण लाइन सम्बन्धी क्रियाकलापमा यस्तो लेखेको छ प्रसारण लाइन क्रियाकलाप मार्फत एमसिसी वित्तीय व्यवस्था नेपालभित्र डबल सर्किट 400 किलोमिटर भोल्टको लगभग 300 किलोमिटर प्रसारण लाइनको निर्माणमा प्रयोग गरिनेछ। यसमा निम्नाञ्चलका खण्डहरू पर्नेछन्। काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सी फेदीदेखि काठमाडौँको पश्चिममा पर्ने रातामाटोसम्म, रातामाटोदेखि काठमाडौँको दक्षिणमा पर्ने हेटौडासम्म, रातामाटोदेखि पश्चिमको दमोलीसम्म, दमोलीदेखि दक्षिण पश्चिम बुटोलसम्म र बुटोलदेखि भारतीय सीमासम्म भनेर यसरी चाहिँ विद्युत ग्रिडहरू उत्पादन गरेर नेपालको जुन समस्या छ विद्युतमा र बाटो जुन भौगोलिक कारणले गर्दा बाटो घाटाहरू चाहिँ अप्ठ्यारो छन् त्यो कस्ट पनि धेरै महँगो परेको छ अहिले यातायात गर्दा। र यी पक्षमा चाहिँ सहायता गर्ने भनेको अवस्थामा हजुर अहिले सत्ता पक्षमा पनि हुनुहुन्छ होइन, के लाग्छ अहिले यो चाहिँ संसदबाट पारित हुन लायक छ छैन यसो हजुरको धारणा गराइदिनु, पार्टीको आधिकारिक धारणा र हजुरको व्यक्ति। धन्यवाद सर। यो जल्दबल्दो विषयमा यहाँले अन्तर्वार्ता र बहस गराउने जुन जमर्को गर्नुभयो सर्वप्रथम हाम्रो मित्र दुर्गाराज कोटीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो यहाँ बहस गर्दै गर्दा हामीले समाधान गर्न सक्ने विषय त होइन, तर हाम्रो लेभलमा पनि कमसेकम यो बारेमा हामी सचेत छौँ है। हामी पनि राष्ट्रिय राजनीति र राष्ट्रिय महत्त्वको विषयमा सचेत छौँ भन्ने कुरालाई पुष्टि गर्नको निम्ति यो अन्तर्वार्ताले वा यो बहसले एउटा कोसिस हुन साबित गर्नेछ भन्ने मैले पनि आशा गरेको छु। एमसिसी आफैमा बेचिक परियोजना होइन। यो नेपालको जुन परिस्थिति र परिवेश छ यसको निम्ति यो परियोजना आवश्यक चाहिँ छ। तर अघि नै मेरो मित्र भैरव थापाज्यूले भनिसक्नु भएको छ यहाँ थुप्रै प्रकारका कन्ट्रोभर्सी कुराहरू र केही यस्ता शर्तहरू राखिएको छ जो सामान्य मान्छेले पत्ता लगाउन सक्दैन। तर यसको पत्ता लगाउनको निम्ति गहन अध्ययन र यसको चाहिँ अलिकति महिन तरिकाले यसलाई हेर्न पर्ने अवस्था देखिएको छ। यसका मुख्य कुराहरू खास गरी तपाईँले अघि भनिसक्नु भएको छ। यसले मैले पनि थोरै अध्ययन गरेर यहाँ चाहिँ लिएर आएको छु। अब यो खास गरी 45.95 करोड डलर अर्थात् झन्डै 51 अरब प्लस यसले चाहिँ विभिन्न प्रशासनिक कामको लागि डीपीआर लगायतका विभिन्न कामको लागि झन्डै 5 अरब एमसिसीले लगानी गर्नेछ र 13 करोड डलर अर्थात् झन्डै 14-15 अरब रुपियाँ नेपालको अब अमेरिकी डलरको विनिमय चाहिँ दर उतार चढाव हुने गर्दा यो सामान्यतया 14-15 अरब रुपियाँ नेपाल सरकारले लगानी गर्नेछ। नेपालको 130 मिलियन डलर हजुर 13 अर्थात् 13 करोड अमेरिकी डलर त्यो चाहिँ हामीले नेपाल राज्यले चाहिँ लगानी गर्छ। यसमा खास गरी हामीले सबैले थाहा पाएको कुरा मुख्य हामीलाई महत्त्वपूर्ण र फाइदाजनक कुरा के हो भने नेपालको 400 केभीए भोल्टेज प्रसारण गर्ने लाइन नेपालमा छँदै छैन।
यो अवस्थामा पूर्व मेचीदेखि महाकालीसम्म यसलाई विस्तार गर्नुपर्ने आवश्यकता छ। एमसीसीले यो सबै पूर्ति त गर्दैन, तर नेपालका केही ठाउँहरूमा जो अघि नै बताउनु भएको छ, हेटौडा, त्यसपछि लप्सीफेदी, त्यसपछि मकवानपुर, त्यसपछिबाट तल झरेर दमौली, त्यसपछि बुटोलको सुनवल हुँदै यो भारतको चाहिँ गोरखपुरसम्म जानेछ। र गोरखपुरसम्म जाँदा यसले झन्डै यसले 300 किलोमिटर 312 किलोमिटरको सारण लाइन यसबाट निर्माण हुनेछ। अवश्य यो हाम्रो निम्ति विद्युत ट्रान्सफर गर्नको निम्ति, हाम्रो पावर ट्रान्सफर गर्नको निम्ति यो मुख्य प्रसारण लाइनको रूपमा यसले नेपालमा बढी भएको बिजुली भारतलाई बेच्न र नेपाललाई अभाव भएको बेलामा त्यही प्रसारण लाइन मार्फत हामीले नेपालमा आयात गर्नको निम्ति यसले सहयोग गर्नेछ। यो बेठी कुरा होइन, अत्यन्तै स्वागतयोग्य कुरा हो विकास निर्माणको तहबाट हेर्ने हो भने। साथसाथै यसले नयाँ प्रविधिको बाटोको एउटा विधिवत रूपबाट नयाँ प्रविधिको विकास गर्ने र अहिले जे जसरी 4 सेन्टी 3 सेन्टी 2 सेन्टी पोटासिल पिच अनि त्यसपछि प्रिमिक्स पिच गरेर एकदमै गुणस्तरहीन बाटो बनाउने र एस्टिमेट गर्ने जुन नेपालको चलन छ, योलाई चाहिँ तपाईँको विस्थापन गरेर राम्रो कम्तीमा 30 सेन्टीको पिचको अवधारणा यसले ल्याएको छ। जहाँ जहाँ दलदल हुन्छ, जहाँ तपाईँको भूस्खलन हुन्छ, त्यो ठाउँमा कङ्क्रिट गरेर तल चाहिँ ढलान गरेर ढलानमाथि बाटो बनाउने स्मुथ बाटोको चाहिँ एउटा परिकल्पना गरेको छ। यो पनि बेठिक छैन, यो प्रविधि हस्तान्तरण गर्ने मात्रै हो। यसले चाहिँ तपाईँको प्रविधि हस्तान्तरण गर्ने हो। नेपाललाई चाहिँ अब यो प्रविधि तपाईँलाई चाहिँ सुइटेबल छ, नेपालको निम्ति सुइटेबल छ भने कृपया यो प्रयोग गर्नुहोस् भनेर हामीलाई चाहिँ अमेरिकाले एक किसिमको अफर दिएको हो। यो कुरा राम्रा हुँदा हुँदै के छ भने केही कुराहरू अलिकति मुलुकको हित नेपालको हित विपरीत छ। नेपालको संविधानमा केही कुराहरू मिल्न नसक्ने र नेपालको संविधानमा उल्लेख गरिएका र एमसीसीमा उल्लेख गरिएका मुद्दाहरू मध्ये नेपालको कानूनमा बाजिएमा एमसीसी नै हाबी हुनेछ वा एमसीसी नै लागू हुनेछ भन्ने कुरा सार्वभौम सत्ता सम्पन्न नेपाली र नेपालको संविधान 2072 को यो ठाडो उल्लङ्घन हुने देखिन्छ। तसर्थ यो कुरालाई सच्याइनुपर्छ। यदि नेपालको कानूनसँग बाजिएमा नेपालको कानून नै मुख्य हुनेछ भन्ने कुरा हुन्छ भने हामीले यसलाई स्वागत गर्नुपर्छ। जो बुझा यथार्थ भएको खण्डमा यसलाई लागू गर्नु हुँदैन, यो हुँदैन। साथसाथै हाम्रा बौद्धिक सम्पत्तिहरू अमेरिकाले उत्खनन गर्ने क्रममा वा यो परियोजना सञ्चालन गर्ने क्रममा, जस्तो यहाँलाई थाहा छ अहिले केही समय यता नेपालको मुस्ताङ जिल्ला लगायतका थुप्रै जिल्लाहरूमा युरेनियमको चाहिँ ठुलो भण्डारण भएको भन्ने आएको छ, जसको मूल्य प्रति किलो 30 लाख रुपियाँ भन्दा बढी पर्छ भन्ने हामीले सुनेका छौँ मिडियाबाट। यदि त्यो विद्युत उत्पादनमा प्रयोग हुँदो रहेछ, यो आणविक तपाईँको भट्टीहरू र एटम बम निर्माणको निम्ति पनि एकदम उपयुक्त, तर त्यसलाई लिकेज गर्यो, त्यसलाई प्युरिफाई गर्ने क्रममा तपाईँको लिकेज भयो भने त्यो लिकेजले चाहिँ तपाईँको त्यसको रेडियो विकिरणबाट त्यसको विकिरणले चाहिँ तपाईँको ठुलो नोक्सान गर्न सक्ने भएको हुनाले नेपालमा त त्यो गर्न सम्भव छैन। हाम्रो टेक्नोलोजीले त्यो मेन पावर छैन, टेक्नोलोजी नै छैन, हामीले त्यतातिर उत्खनन गर्न सक्ने हाम्रो हैसियत छैन अहिले तत्काललाई। तर त्यो त हाम्रो सम्पत्ति हो नि। यदि अमेरिकाले यो प्रोजेक्ट सञ्चालन गर्दै गर्दा अमेरिकाका एक्सपर्टहरू यहाँ आउनेछन्, ती एक्सपर्टहरूले केवल हाम्रो प्रोजेक्ट हुने ठाउँमा मात्रै घुम्ने छैनन्, ती ठाउँहरूबाट अनुसन्धान गरेर
हाम्रा त्यस्ता चाहिँ सम्पत्तिहरू उनीहरूले दुरुपयोग गर्न सक्ने सम्भावना छ। त्यो सम्भावनालाई पनि अत्यन्तै हामीले महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ र बौद्धिक सम्पत्तिको उहाँहरूले साँच्चीकै नेपाललाई माया गर्नुभएको छ, नेपाली जनतालाई माया गर्नुभएको छ, नेपाल समृद्ध देख्न चाहनुहुन्छ, यहाँ स्थिरता देख्न चाहनुहुन्छ भने यस्ता प्रकारका शर्तहरू किन लागू गर्ने? यो शर्त पनि नेपालको पक्षमा छैन। तसर्थ यो शर्तलाई पनि हटाइनुपर्छ। मैले अघि नै पनि हरिदा उहाँलाई पनि भनेको थिएँ होइन, कतिपय काम गर्ने बेलामा होइन तपाईँलाई थाहै छ, काम गर्ने सिवालमा अप्ठ्यारो सिर्जना हुन्छन्, त्यसलाई चिर्न पनि त एउटा अथोरिटी पावर त दिनु पऱ्यो नि त, ताकि उनी आफ्नै किसिमले चाहिँ समयमा चाहिँ कुनै पनि काम सम्पन्न गर्नु छ भने र बिचमा अवरोध आयो भने त उसले त भिचेर पनि जान एउटा पावर शक्ति मागेको होला नि त, त्यसरी लिनु मिल्दैन। त्यो उहाँहरूको कोणबाट हो, तर हाम्रो कोणबाट हामीले अहिलेको झन्डै 55-60 अरब रुपियाँ ग्रान्ट हामीले नदिएर हाम्रो देश कङ्गाल हुने होइन, वा हाम्रो देश साह्रै चाहिँ तपाईँको सुविधा सम्पन्नहीन हुने होइन। त्यो ग्रान्ट आफैमा सानो एमाउन्ट होइन। नेपालको सबैभन्दा विदेशी प्रोजेक्टहरूमध्ये विदेशी डोनरहरूले दिने सबैभन्दा ठुलो ग्रान्ट हो यो। दक्षिण एसियामा पहिलो नेपाल मात्रै हो भन्ने पनि छ यसमा ग्रेड पावरमा, किनभने आफ्नो मापदण्डको कुरा भएको हुनाले नेपालले माग गरेको नि त, नेपालले माग गरेको हुनाले तपाईँको चाहिँ पास गरिएको भन्ने कुरा छ। अब त हामीले नेपाल संसदबाट पास हुन नसकेको कारण यसलाई कार्यान्वयनमा ल्याउन सकेको छैन नि त। भन्दाखेरि हजुरलाई के लाग्छ, यो संसदबाट पारित हुनु पर्छ जस्तो लाग्छ अथवा लाग्दैन, के छ? संसदबाट पारित हुनु भन्दा पहिला एमसीसी र नेपालका कानुनविदहरू, राजनीतिक कर्मीहरू र उच्च तहका पदाधिकारीहरूका बीचमा यहाँ भएका एमसीसी सम्झौतामा उल्लेख गरिएका केही बुदाहरूका बीचमा जुन कन्ट्रोभर्सी र नेपालको हितमा छैन, ती बुदाहरूका बारेमा छलफल बहस हुनुपर्छ। बहस गरेर यदि एमसीसीले त्यो संशोधन गर्ने उहाँहरूले इच्छा जाहेर गर्नुहुन्छ भने नेपालको हितमा एमसीसी छ, त्यसलाई लागू गर्दा नेपाललाई खासै ठुलो नोक्सान हुँदैन। र एउटा बहसको कुरा अर्को के छ भने यो चाइनाले विश्वलाई सञ्जालको रूपमा विकास निर्माण तथा राजनीतिक सञ्जालको रूपमा विकास गरेको BRI प्रोजेक्ट र अमेरिकाले यो सञ्चालन गरेको दक्षिण एसिया तथा पेसिफिक क्षेत्र, यो खास गरी हिन्द प्रशान्त क्षेत्रमा सञ्चालन गरेको इन्डो पेसिफिक स्ट्राटेजी, जो स्ट्राटेजी सैनिक रणनीति हो। यो सैनिक रणनीति अन्तर्गत यदि एमसीसी हो भने हामीलाई त्यो मान्य हुने छैन। हो भन्ने कुरा आयो, एकदम हो भन्ने त छैन, त्यो हो भन्ने उल्लेख कहीँ पनि छैन। हो भन्ने तर अमेरिकाका पूर्व राजदूतहरू र त्यहाँका केही विशिष्ट अधिकारीहरूले नेपालमा सञ्चालन गरिने वा अन्य देशमा सञ्चालन गरिने एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अभिन्न अङ्ग हो भनेर लिखित स्टेटमेन्ट दिनुभएको छ। लिखित मौखिक दिनुभएको भए खासै त्यसको महत्त्व हुन्थेन। लिखित स्टेटमेन्ट दिनुभएको कारणले त्यो आफैमा चाहिँ डरलाग्दो कुरो हो। किनकि यदि चाइनासँग उहाँहरूको त पहिलादेखि चाइना र अमेरिकाको बीचमा एक किसिमको शीत युद्ध छ। यो युद्ध अब उनीहरू फरक फरक राजनीतिक पृष्ठभूमिका देशहरू हुन्। अमेरिकाले चाइनालाई कहिले पनि चाहिँ राजनीतिक रूपबाट र आर्थिक रूपबाट हावी भएको देख्न चाहन्न र चाइना अमेरिकासँग बराबरीको शक्ति वा त्योभन्दा ठुलो शक्ति हुन चाहन्छ। यो बीचको टकरावमा हाम्रो जस्तो सानो मुलुक जो ल्यान्डलक कन्ट्री, जहाँ हामी चाहिँ साधन स्रोतमा हाम्रो प्राकृतिक साधन स्रोत सम्पन्न त छौँ, तर उपयोगिताको र प्रविधिको हिसाबले हामी कमजोर छौँ। यस्तो सन्दर्भमा यदि यो दुईटा देशहरूका बीचमा सैन्य टकराव भयो र एमसीसीको बहानामा, खास गरी नेपालमा कुनै पनि बहानामा, जस्तो नेपालको कानुनसँग बाजिएमा एमसीसी मान्य हुनेछ भन्ने क्रममा खास गरी हामीलाई डर लागेको कुरा के हो भने
अमेरिकी सेनाहरू कुनै पनि बाहनामा अफगानिस्तानमा, अफगानिस्तानको अनि त्यसपछि रुवान्डामा, थुप्रै चाहिँ तपाईँको चाहिँ सिरियामा, त्यहाँ सरकारले बोलाएर गएको होइन। थुप्रै ठाउँमा उहाँहरूले इराकमा, अब श्रीलङ्कामा पनि यो तपाईँको चाहिँ यो ट्राफिकको लागि होइन निकै भिडभाड भएको हुनाले त्यहाँ पनि यो एमसी मार्फत त्यो भिडभाडलाई कन्ट्रोल गरेर अहिले राम्रो भयो भने चाहिँ आएको छ एमसी मार्फत। एमसिसी लागू नै भएको छैन, श्रीलङ्काले रिजेक्ट गर्यो। ती कुरा मैले बुझेको श्रीलङ्काले एमसिसी रिजेक्ट गर्यो भन्ने सुनेको छु। यो राष्ट्रिय हितमा छैन, यिनै विभिन्न शर्तहरूको कारणले राष्ट्रिय हितमा छैन भनेर रिजेक्ट गर्यो भन्ने सुनिएको छ। त्यो आधिकारिक रूपबाट हाम्रो त्यहाँ पहुँच नभएको हुनाले त्यो चाहिँ तपाईँको मिडियाबाट आएको। सारांशमा हजुरले भन्नुपर्दा एमसिसी मुलुकको हितमा छ या छैन? सारांश विकास निर्माणको हिसाबले यो देशको निम्ति उपयुक्त छ, तर त्यहाँ राखिएका शर्त, पूर्व शर्त र केही सैनिक रणनीतिसँग जोडिएका कुराहरू अमेरिकी आधिकारिक व्यक्तित्वहरूले दिएका विभिन्न स्टेटमेन्टका कारणले यो सुधार नभएसम्म नेपालमा लागू गर्न हुँदैन। अहिले हाम्रो पार्टी केन्द्रको पनि के छ यही नै आधिकारिक धारणा हो। पार्टी केन्द्रीय अध्यक्ष हाम्रो कमरेड प्रचण्डले, पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डले यो चाहिँ तपाईँको एमसिसी हुबहु लागू हुँदैन, किनकि यहाँ केही कुराहरू यस्ता असमान कुराहरू छन्, ती कुराहरूको सच्चाइ मात्र, त्यसलाई सुधारे मात्र नेपालमा लागू गरौँ भन्ने छ। हामी पनि के भन्न चाहन्छौँ भने नेपालमा भएका हजारौं भ्रष्टाचारका काण्डहरू छन्, यहाँ अनियमितता भएका छन्, यहाँ थुप्रै प्रकारका गलत क्रियाकलाप भएका छन्, यहाँ पीएमदेखि प्रधानमन्त्रीसम्म भ्रष्टाचारका गन्धहरू आइरहेका छन्। त्यसमा छानबिन नगर्ने, मौन भएर बस्ने अनि 55-60 अरबको एउटा ग्रान्टको निम्ति राष्ट्रलाई चाहिँ तपाईँको यो चाहिँ विवादमा हुने कुरा आफैमा राम्रो कुरा होइन। तसर्थ यसको निम्ति सोचेर विचार गरेर परिमार्जन सहित यदि राज्यले त्यो पहल संशोधन सहित यो काम सकिन्छ, अन्यथा यो हुबहु लागू हुनै सक्दैन र गर्न हुँदैन। यो राष्ट्र हितमा यो कारणले हुन सक्दैन भन्ने हाम्रो मान्यता छ। धन्यवाद। समय रहेर म फेरि कुरा तपाईँसँग चाहन्ला। अब म लामो समयसम्म चाहिँ अध्यापन पेसामा लाग्नुभएका र अहिले तत्काल हरिया बहुमुखी क्याम्पसका पनि अध्यापक हुनुहुन्छ गोपाल पौडेलज्यू, र अघि नै यहाँ धेरै चर्चा चलिसकेको छ, धेरै कुरा बताउनु भयो। केही बुदाहरू होइन यस्ता छन् जसले गर्दाखेरि हाम्रो शङ्का लागेको छ, त्यस कारण यो हुबहु पारित गर्नुहुन्न भन्नुभयो। त्यस्तै हाम्रो चाहिँ पुष्पजीले पनि भनिहाल्नु भयो होइन, केही बुदाहरू त्यस्ता छन् जुन देशको सार्वभौमसत्ता विपरीतमा छ। त्यसकारण नेपालको चाहिँ संविधान होइन एमसिसी होइन माथि हुनु हुँदैन भन्ने कुरा उल्लेख भयो। हजुरको विचारमा के लाग्छ? किनभने एमसिसीको विगत मैले अध्ययन गर्दा एमसिसीको मुख्य फोकस भनेको नेपालको संविधान पहाडी इलाकामा चाहिँ बाटोहरू चाहिँ राम्रो नभएको कारण चाहिँ हामी धेरै चाहिँ जोखिमपूर्ण यात्रा गर्नु परेको छ। त्यसलाई चाहिँ राम्रो बनाएर देश नेपालीहरूले चाहिँ होइन राम्रोसँग चाहिँ सही ढङ्गबाट चाहिँ आरामदायी ढङ्गबाट देशमा घरमा पुग्छु है ढुक्कसँग भन्ने खालको बाटो निर्माण गरिदिने, अनि विद्युत जुन अहिले समस्यामा हामी भोगिरहेका छौँ ती विद्युतहरूबाट पनि हामी चाहिँ मुक्त हुनुको लागि चाहिँ भनेर विशेष फोकस गरेको मैले पाएको छु। यही दुईवटा कुरामा चाहिँ मुख्य कुरामा चाहिँ फोकस गरेको पाएको छु। तर हजुरलाई के लाग्छ यो एमसिसी पास हुनुपर्छ, मुलुकको हितमा छ छैन, के लाग्छ हजुर? यसो आफ्नो धारणा लाग्यो। धन्यवाद दुर्गा राष्ट्रपति सरलाई। यो हाम्रो दूर दराजमा पनि के हो त एमसिसी भन्ने बारे कम्ती पनि आजको यो चाहिँ प्रतिकूल मौसमका बावजुद पनि जो जति हामी चाहिँ यो आजको सार्वजनिक फोरममा चाहिँ सहभागी भयौँ र एमसिसी यो सानो मिडिया मार्फत एमसिसी के हो भन्ने सम्बन्धमा हेर्ने दर्शकहरूले कम्ती पनि बुझुन् र सुनुन् भन्ने एउटा राम्रो अवसर प्रदान गर्दै यो वातावरण चाहिँ तयार गर्नुभएको एकदम हृदयदेखि तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म राजनीतिज्ञ होइन, तर राजनीति कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने तर्फ रुचि राख्ने एउटा व्यक्ति हुँ। पेसा नै मेरो चाहिँ अब शिक्षण पेसा हो। मैले झन्डै 25 वर्षमा चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध भइरहेर यताति अझै चाहिँ छु। र म साहित्य अनुरागका साथै साहित्यको विषयबाट म चाहिँ होइन जुन जति योग्यता हासिल गरेँ, अब राजनीति क्षेत्रबाट चाहिँ म अगाडि बढिनँ।
तथापि बुझ्दै मौलिक बुझाइमा मेरो के अहिले लागेको छ त भन्दा हाम्रा दलहरूले जो चाहिँ राजनीतिकलाई सुसंस्कृत ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्नु भएन, त्यसका निम्ति मेरो अलिकति चाहिँ चिन्ताको विषय रहेकै छ। र मैले सानो यसलाई चाहिँ यो एमसिसीलाई परिपूरक मान्दै अथवा एमसिसीलाई यहाँ बिम्ब मान्दै मैले एउटा सानो गजलका माध्यमद्वारा यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु, किनकि मेरो साहित्यसित सम्बन्धित मेरो रुचि अथवा चाहिँ क्षेत्र भएको हुनाले दलहरूको क्रियाकलाप के देखेको छु भने बस्दा भन्छन् कुर्सीमाथि चलेको छ देश, बस्दा भन्छन् कुर्सीमाथि चलेको छ देश, कुर्सी बाहिर भए भन्छन् ढलेको छ देश, कुर्सी बाहिर भए भन्छन् ढलेको छ देश। आफ्नै आफ्नो अहमतामा शासन चल्दो रहेछ यहाँ, आफ्नै आफ्नो अहमतामा शासन चल्दो रहेछ यहाँ, गुम्यो आज स्वाभिमान ढलेको छ देश, गुम्यो आज स्वाभिमान ढलेको छ देश। यसरी हेर्दै गएका छौँ, दिनानुदिन हेर्दै गएका छौँ, गतिविधिहरू चाहिँ जति सकिन्छ आफ्नो पहुँचले बुझ्दै गएका छौँ। राष्ट्रियता एकदम कमजोर भएको छ। हाम्रो यो एमसिसी सित विषय केन्द्रित बहस भएको हुनाले थोरै एमसिसी बारेमा म चाहिँ प्रश्न पार्न जानेछु जे जति मैले जानेको छु। 55 अरब लगानी नेपाल सरकार र चाहिँ अमेरिकी सरकार दुईटाको संयुक्त लगानीमा 5 वर्षभित्र यो चाहिँ सम्पन्न हुने चाहिँ परियोजना हो, जसलाई सन् 2017मा हाम्रो नेपालबाट अर्थमन्त्री भएर जानुभएको अथवा बन्नुभएको ज्ञानेन्द्र बहादुर कार्की र हाम्रो डकुमेन्टले देखाए अनुसार अमेरिकी सिइओ जोनाथन जी नास बीच भएको सम्झौता केही मैले खोलेर अथवा अध्ययन गरेर हेर्ने सानो प्रयास गरेँ। त्यसमा मैले एमसिसी भनेको एउटा यस्तो खतरनाक विषयवस्तु रहेछ भन्ने मेरो आफ्नो चाहिँ स्पष्ट ठम्याइरहेको छ। मैले यहाँनिर सानो मौलिकता पनि मैले यहाँ जोड्न चाहन्छु, अन्य अर्थ नगरी म छोटो ढङ्गले पनि भन्न चाहन्छु। एउटा बुवासो हाम्रो गाई बस्तुको गुद्वारमा आएर चाहिँ कनाइदिन्छ, मुसार्छ, अनि उल्लाख्छ पर्छ, ओहो मेरो चाहिँ यहाँका किर्ना जुम्रा सबै मेरो चाहिँ झिक्नी भयो भन्छ, आनन्दले उसका अङ्ग पट्टेको सबै खोल्छ ओपन गरेर। हो त्यही मौका छोपेर बुधबारबाट चाहिँ त्यो बुवासोले हात पसालेर आन्द्रा, मुटु, कलेजा, फोक्सो जे हुनु महत्त्वपूर्ण अङ्ग चाहिँ चटक्क चाहिँ छुटेर चाहिँ चप्प खान्छ। अनि भोलिएर त्यो चाहिँ पशु उठ्छ कि उठ्दैन आफै कल्पना गर्नु। त्यस्तै मेरो बुझाइमा यो त्यही रहेको छ। र एमसिसीको हरेक बुँदाहरू आफैमा चाहिँ सम्माननीय छन्, तर विद्वान मित्रहरूबाट बौद्धिक वर्गबाट यो बुँदाहरूमा पनि अध्ययन होस् भन्ने म चाहिँ कामना राख्छु, जसलाई यहाँ सेक्सन 6.8 अङ्ग्रेजीमा एमसिसी स्ट्याटस भनेर भनेको छ। त्यसको नेपाली रूप एमसिसीको हैसियत दफा 6.8 भनेको छ। त्यसमा अङ्ग्रेजी रूप यता छ, सायद तपाईँको डकुमेन्ट पनि अङ्ग्रेजी रूप होला, र नेपाली चाहिँ अनुवाद अनुवाद गरिएकोमा के भनिएको छ भने एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। त्यसको जवाफदेही छैन है, परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध भनेको नेपाल सरकारले अथवा नेपाल सरकार मार्फत रहेका कुनै पनि चाहिँ सङ्घ सङ्गठन, राजनीतिक दल, विधि विधान, कानुन सबै पर्यो यहाँ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। नेपालले त त्यो चाहिँ हुन्छ भनेर चाहिँ स्वीकारिसकेको छ। यसकारण यो चाहिँ पूर्ण रूपमा राष्ट्रघाती सम्झौता भइसकेको छ भन्ने यो यही एमसिसीमा लेखिएको डकुमेन्ट बोलेको छ, म बोलेको छैन।
अत जनाएको छ प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत जनाएको छ। भन्नुको तात्पर्य सर्वसाधारणले पनि यो बुझुन् भन्नको लागि मैले सरलीकरण ढङ्गले प्रश्न गर्छु कि त्यो जुन एउटा परियोजना सम्पन्न गर्नका निम्ति नेपालको भूगोल नेपालको क्षेत्र त प्रयोग गर्नुपर्छ नै, बाटो बनाउनु पर्ला, त्यहाँ चाहिँ नेपालका महत्त्वपूर्ण चाहिँ खनिज सम्पदाहरू पर्लान्, अनि जनताहरूको चाहिँ हाम्रो भौतिक संरचना घर खेत आदि इत्यादि पर्न सक्ला। त्यस्तामा कुनै दल सङ्गठन आदि इत्यादिबाट चाहिँ विरोध आउन सक्ला। विरोध आएका बखत नेपाल सरकारले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकी अथवा नेपाल सरकारले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने अधिकार नरही स्वयं एमसीसी नै त्यसको व्यवस्थापनको चाहिँ प्रमुख जिम्मेवारी रहनेछ भन्ने अर्थ लागेको छ। अत जान्दा जान्दै यो 6.8 बुँदा संशोधन गरेर यसलाई खारेज गरेर अरू सबैलाई ल्याएर यो परियोजना सम्पन्न गर्न सकिन्छ भने स्वागतयोग्य छ। तर नेपालका बौद्धिक वर्ग, अभियन्ता, राजनीतिक दलले समयमै यो 6.8 नम्बर बुँदामा सोच्नुपर्छ। यो विषयमा चाहिँ जानकार हुनुपर्छ। आज हामी बाँचेर मात्र हुँदैन, भोलि हाम्रो चाहिँ जेनेरेसन, हाम्रो पुस्ता नाति पनातिका निम्ति पनि राष्ट्र त जोगाइदिनु हाम्रो कर्तव्य पनि होला नि। र यसै सवालमा धेरै धेरै अभियन्ताहरूले पनि चाहिँ विरोध गर्नुभएको छ र चाहिँ 7 दिनसम्मको चाहिँ हिरासतमा पनि बसेर छोडिएको मैले चाहिँ मिडिया मार्फत थाहा पाएको छु। जस्तो वरिष्ठ अधिवक्ता नेपालकै स्वागत नेपालको नेतृत्वमा 16 जना जति गत 2077 1 महिना 5 गते वैशाख 5 गते एमसीसीका विरुद्धमा चाहिँ माइतीघर मण्डेलामा निस्किँदा उहाँहरूलाई चाहिँ कोरोना के अरे को नियम उल्लङ्घन गरिस् भनेर चाहिँ प्रहरी लगेर चाहिँ 7 दिनसम्म हिरासतमा पनि राख्यो। विषयवस्तु यही थियो र अरू अभियन्ताहरू पनि एमसीसी ठिक छैन भनेर चाहिँ लाग्नुभएको छ। तथापि सरकार चलाउनेकै विशिष्ट व्यक्तित्व झलनाथ खनालको चाहिँ इन्टरभ्यू हेर्न सक्नुहुन्छ। यो 6.8 महाराष्ट्र घाँटी छ भन्नुभएको छ। भीम रावलजीको चाहिँ इन्टरभ्यू हेर्न सक्नुहुन्छ 6.8। अनि त्यसपछि चाहिँ अब लीलामणि पोखरेलको त पूर्ण रूपमा के छ भन्दा चाहिँ यसलाई कुनै पनि हालतमा चाहिँ संशोधन गर्नुपर्छ वा हटाएर मात्रै चाहिँ यो एमसीसी लागू गर्न सकिन्छ भन्ने छ। देव गुरुङको हेर्न सक्नुहुन्छ है। यसरी बौद्धिक व्यक्तित्वहरू चाहिँ र राजनीतिक फिल्डमा चाहिँ धेरै अनुभव लिइसकेका व्यक्तित्वहरूले यो ठिक छैन, 6.8 आत्मघाती चाहिँ हुँदा हो, यो हटाउनुपर्छ। हामी त 55 अर्ब लिएर आज लिएर हामी चाहिँ सुसम्पन्न हुने पनि होइन। हाम्रा थुप्रै अब एनसेलले कर नतिरेका चाहिँ 62 अर्बका चाहिँ कुराहरू पनि छन्। थुप्रै चाहिँ विद्युत प्राधिकरण अब के अरे उद्योगहरू सञ्चालन गरेकाहरूले पनि चाहिँ विद्युत महसुल करोडौँ रुपियाँ नतिरेको छुट गरेका पनि छन्। हाम्रो अर्थ यसरी मिसयुज भएको नदेख्ने, तर घुमाइ फिराइ राष्ट्रिय सार्वभौम सत्तामाथि चाहिँ आँच आउने, राष्ट्रियता भन्ने चाहिँ नरहने हिसाबमा यो एमसीसी 6.8 बुँदा खारेज नगरिकन नहटाइकन लागू गर्ने सकिन्न भन्छु। सुन्नु न, तर हामी अहिले नेपालमा होइन, हाम्रो इन्डाइरेक्ट डेमोक्रेसी छ नेपालमा होइन। हामीले चाहिँ नेतालाई चुन्छौँ र नेताले गरेको निर्णय जनताले नै गरेको छ मानिन्छ, हो कि होइन? हामी जनप्रतिनिधि चुन्छौँ र जनप्रतिनिधिले गरेका निर्णय जनताले गरेर सर हुन्छ। यसमा चाहिँ जस्तै प्रचण्डजीहरू अनि केपी ओलीज्यूहरू उहाँ त यसलाई चाहिँ संसदबाटै पास गर्नुपर्छ भन्ने चाहिँ उहाँ लाग्नु भएको नि त। यसमा जस्तै एमसीसीको विरोध गर्दा पनि उहाँले चाहिँ रोक्नु भएको थियो। कुनै बेला तपाईँ हेर्नुभयो के लाग्छ उहाँले त सहमत हुनुहुन्छ नि त? हो होइन, उहाँले पनि जनताहरूको चाहिँ आवाज के आउँछ पर्खेर हेर भन्ने चाहिँ अवस्थामा हुनुहुन्छ। यो एमसीसी एउटा परियोजनाको माध्यमबाट एमसीएको माध्यमबाट आएको, अब यसलाई चाहिँ प्रमोटेड गरेर अथवा यसलाई चाहिँ प्रवर्धन गरेर चाहिँ एमसीसीमा चाहिँ रूपान्तरण गरिँदैछ। एमसीसीको चाहिँ रूप ठुलो, एमसीए भन्दाको चाहिँ ठुलो रूप भन्ने अर्थ लाग्छ र त्यसलाई वैधानिकरण गर्नका लागि नेपालको संसदबाट चाहिँ अनुमोदन गरिसकेपछि हुन्छ भनेर स्वीकृति चाहिँ जनाइसकेपछि त्यो सर्वोच्च अदालतले पनि त्यसको उपर चाहिँ व्याख्या गर्न सक्दैन, कुनै चाहिँ कानुनले पनि त्यसलाई चाहिँ रोक्न सक्दैन, डिफेन्स गर्न सक्दैन भन्ने कानुन अध्येताहरूको चाहिँ भनाइ बाहिर आएको छ।
र भनेपछि हजुरको निष्कर्ष भने केही बुदाहरू संशोधन भएको खण्डमा यसलाई चाहिँ लागू गर्न सकिन्छ भन्ने नै निष्कर्ष हो। सकिन्छ 6.8 बिल्कुल चाहिँ यसलाई चाहिँ खारेज मुख्य कुरा त्यो छ एउटा त्यो छ सबैलाई आयो त्यो चाहिँ तपाईँले चाहिँ हटाएर हामीले चाहिँ बाँकी चाहिँ यसलाई चाहिँ सम्झौता गर्न सकिन्छ। सकिन्छ किनभने नेपाल अब चाहिँ मागेरै चाहिँ चलेको अब देश हो अहिलेसम्म सबैजना गरिबी छ होइन गरिबी छ संयुक्त राष्ट्र सङ्घले भने विशेष गरी जुन मुलुक गरिब छ अति गरिब छ त्यसैमा नै यो चाहिँ तपाईँको चाहिँ एमसिसी लागू गरेको छ। उनीहरू हामी त विकसित भयो अरू देशलाई पनि विकास गर्नुपर्छ भन्ने पनि केही त रुकेको छ नि त त्यहाँ त्यो पनि देखिएको छ है। किन टोटल्ली हामी चाहिँ अमेरिकालाई साम्राज्यवाद हो यसले चाहिँ होइन गरिब देशमा चाहिँ जाने अनि त्यहाँको चाहिँ भनौँ न तपाईँको प्राकृतिक चिजहरूलाई चाहिँ उपयोग गरेर सहयोग गरे जस्तो पनि गर्ने हामीले पनि लिने भन्ने टोटल्ली नहुन पनि सक्छ होइन। अधिकति राम्रै मान्छे पनि हुन सक्छ होइन। पुरै सङ्घका गर्दा पनि हाम्रो देश विकास गर्नु पनि सक्ला होइन। गर्दा पुरै सङ्घसँग पनि गर्दा तर केही बुदाहरू संशोधन गरेर चाहिँ लागू गर्न सकिन्छ भन्ने हजुरको मान्यता। धन्यवाद। म फेरि 1 मिनट जोड्न चाहेँ। अहिले 50 देशमा चाहिँ त्यो एमसिसी प्रवेश गरेको र चाहिँ यसका जो क्रियाकलापहरू चाहिँ अगाडि बढेका पनि चाहिँ देखिएका छन्। यसकै दौरानमा श्रीलङ्काले नो एमसिसी रिजेक्ट एमसिसी भनिसक्यो भने अरू देश रुवान्डा सेरालियन तान्जानिया माली गाम्बिया नाइजर नाम्बिया मोजाम्बिक मोरोक्को केन्या इथियोपिया नाइजेरिया भन्ने देशहरूमा एमसिसी भित्र पस्यो। अहिले हेरौँ अहिले सामाजिक सञ्जालबाट अथवा चाहिँ हाम्रो चाहिँ प्रविधिबाट चाहिँ खोजेर हेरौँ ती देशका जनताहरू के अरे चाहिँ आँसुको भल बगाइरहेका छन्। के त्यहाँ विकास सम्पन्नशाली चाहिँ भएर हाँसेका छन् त छैनन्। अर्को पोर्चुगल हेर्नुहोस् जापान हेर्नुहोस् रुस भारत बेलायत स्विजरल्यान्ड फिनल्यान्ड जर्मन आदि आदि देश हेर्नुहोस् के तिनीहरू चाहिँ विकासमा चाहिँ समृद्धि भएका छन्। के तिनीहरूले एमसिसी भित्र चाहिँ विकासमा समृद्धि भएका हुन् त यो प्रश्न। ठिक छ हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ। अन्तमा हजुर चाहिँ हाम्रो चाहिँ नेताहरूलाई चाहिँ त्यो सरकारमा हुनुहुन्छ होइन अब सबै दललाई चाहिँ के भन्न चाहनुहुन्छ एनसिसी बारेमा? हो सबै दललाई म एउटा बौद्धिक व्यक्तित्वको ढङ्गले यो भन्न चाहन्छु कि एकदम हार्दिक अपिल गरेर भन्न चाहन्छु कि अहिले आफूले चाहिँ अब सुटेड बुटेड गरेर चाहिँ राम्रो भएर हुँदैन। भविष्यमा हामी चाहिँ सन्ततिको निम्ति पनि सोच्नुहोस्। तसर्थ यो 6.8 बुदालाई चाहिँ खारेज गरेर कूटनीतिक पहल गरेर अमेरिकासँग ल्याउनुहोस् यो परियोजना। अब चाहिँ 400 केबी प्रसारण लाइन सम्पन्न गर्नुहोस्। अब चाहिँ 320 समथिङ किलोमिटर चाहिँ स्तरोन्नत 100 किलोमिटर चाहिँ सडक निर्माण गर्नुहोस्। यो पनि स्वागतयोग्य छ। तर यो हुँदाहुँदै फेरि विकास गरिएको चिज अथवा ल्याइएको चाहिँ प्रसारण विद्युत फेरि भारतलाई लर्जाइ दिने अरे यो अलिकति मिलेको छैन। त्यो अन्त सुझाव दिनु हाम्रो नेताहरूलाई अब यो संसदमा चाहिँ पास हुनेवाला जस्तो देखिन्छ। त्यसकारण के सुझाव दिन चाहनुहुन्छ हाम्रो सरकारमा भएका नभएका सबै राजनीतिक दलका नेताहरूले? एकदम ठोस जवाफमा 6.8 लाई खारेज गरेर अरू हाम्रो नेपाल र अमेरिका दुवैको दौत्य सम्बन्ध नखर्बले नै गरी चाहिँ सम्पन्न गर्नुहोस् भनेर चाहिँ कामना गर्छु। धन्यवाद। ल अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। एउटा कुरा म राख्न चाहन्छु। हजुरलाई पनि अन्तिममा होइन अब तपाईँ के भन्न चाहनुहुन्छ यो अन्तिममा चाहिँ एउटा कुरा मैले के जोड्न चाहेको भनेपछि हामी चाहिँ नि कुनै देशको चाहिँ नि सहयोग लिएर धनी भइन्छ भन्ने त्यो गलत मान्यता हो। त्यो सोचाइ नै गलत हो। अघि हाम्रो सरले भनिसक्नुभयो, गोपाल सरले भनिसक्नु विभिन्न मुलुकहरू चाहिँ जति पनि आज चाहिँ विकसित भए सम्पन्न समृद्ध भए तिनीहरू के बाहिरबाट आएको सहयोग लिएर तिनीहरू सम्पन्न भएको हो त होइनन् नि। तिनीहरू आफ्नै भित्र आफैमा चाहिँ सुदृढ समृद्ध भएका भने आफ्नो भित्र चाहिँ सुशासन सुव्यवस्था कायम गरेर त्यहाँको चाहिँ भ्रष्टाचार नियन्त्रण गरेपछि त त्यो देश त आफै सम्पन्न हुन्छ नि त। त्यो नेपाल पनि के चाहिँ हाम्रो नेपाललाई समृद्ध बनाउनको लागि, नेपाललाई चाहिँ सम्पन्न बनाउनको लागि, नेपाललाई चाहिँ बाटो राम्रो बनाउनको लागि, सडक राम्रो बनाउनको लागि, विद्युत ग्रिड निर्माण गर्नको लागि चाहिँ विदेशबाट चाहिँ कुनै देशको चाहिँ एउटा चाहिँ के अरे सहयोग अनुदान लिनै पर्छ भन्ने छ र छैन नि। नेपालमा के हो त भन्दाखेरि यहाँ सबभन्दा विकास नहुनुको पछाडि सबभन्दा मुख्य कुरा भनेको के हो? भ्रष्टाचार हो। यो भ्रष्टाचार माथिदेखि लिएर तलसम्म भ्रष्टाचार यथावत छ, कायम छ। यो भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सक्ने हो भने, यो भ्रष्टाचार मुक्त यो देश चाहिँ बनाउने हो भने हामी कसैको चाहिँ अनुदान लिएर हामी सम्पन्न हुने होइन। हामी आफै भित्रबाट हामी सम्पन्न हुन सक्छौँ। अब हामीले अहिले भर्खर चाहिँ अस्ति चाहिँ हाम्रो चाहिँ के अरे जनार्दन शर्माले चाहिँ अर्थमन्त्रीले चाहिँ एउटा श्वेतपत्र जारी गर्नुभयो। उहाँले उल्लेख गर्नुभएको छ आर्थिक वर्ष 73-74 मा चाहिँ नेपालको के अरे आन्तरिक तथा वैदेशिक ऋण कति थियो भन्दाखेरि 60 खर्ब मात्रै थियो। 60 खर्ब वैदेशिक तथा आन्तरिक ऋण थियो भने अहिले यो आर्थिक वर्ष 77-78 सम्म आइपुग्दाखेरि वैदेशिक तथा आन्तरिक ऋण कति पुग्यो भन्दाखेरि
250%, 250%ले वृद्धि भएर अहिले त्यो 17 खर्ब 29 अर्ब पुग्यो। एकजना नेपालीको टाउकोमा 70-80 हजार 57,000 अहिलेको अवस्थामा 57,000 प्रति व्यक्ति नेपालीको टाउकोमा अहिले वैदेशिक चाहिँ 57,000 रुपियाँ पुगेको छ। भनेपछि अब यो के भन्छ, यो 3-4 वर्षको पिरियडमा अवधिमा वैदेशिक तथा आन्तरिक ऋण कति आएछ त भन्दाखेरि प्रत्येक वर्ष झन्डै 250 खर्ब, के अरे 2 खर्ब बराबर होइन, 2-2.5 खर्ब बराबरको ऋण त आएको रहेछ नि त। तर कहाँ गयो त्यो पैसा? त्यत्रो पैसा आयो कहाँ गयो? त्यत्रो पैसा त के नेपाल त पुरै विकास हुनुपर्ने होइन र? तर यो कुरा चाहिँ हाम्रो ध्यान गएको छैन। यहाँ भएको अनियमितताहरू, अब योभन्दा अगाडि मैले एउटा केमा फेला पारेको थिएँ, नेपालीहरूको सम्पत्ति लगेर स्विजरल्यान्डको स्विस ब्याङ्कमा राखिएको छ भनेर त्यो मैले फेला पारेको थिएँ, त्यो भेटेको थिएँ। स्विजरल्यान्डमा कुनै एउटा मात्रै ब्याङ्क छैन र त्यस्तो, त्यहाँ स्विजरल्यान्डमा थुप्रै ब्याङ्कहरू छन्, त्यहाँ नेपालीहरू को ले लगेर राखेका छन् त्यो कुरा पनि स्विजरल्यान्डले गोप्य राखेको छ। कति लगेर राखेका छन् त्यो कुरा चाहिँ सबै गोप्य छ। तर रकमको दायित्व ल्याएको थियो, अहिलेसम्म नेपालीहरूले यहाँ चाहिँ यति रुपियाँ राखेको छ भनेर त्यो सबै ल्याएको छ। तर त्यसरी रकम लगेर राख्नेहरू नेपालीहरू को धनाढ्य व्यक्तिहरू हुन् भन्ने कुरा त्यो गोप्य राखेको छ। त्यस कारणले नेपालको जो अख्तियारमा पुगेका व्यक्तिहरू हुन्छन्, राजनीतिज्ञदेखि लिएर प्रशासकदेखि लिएर कर्मचारी, ठुल्ठुलो वडाका कर्मचारी, तिनीहरूले नै हो त्यसरी राख्ने। तपाईँ हामी जस्तो सर्वसाधारण नेपालीहरू त्यसरी राख्न सक्छौँ त? तपाईँ हामी चाहिँ बिहान बेलुका चाहिँ हामीले आफ्नो जीवन गुजारेर चलाउनु गाह्रो भइरहेको अवस्थामा। त्यस कारणले नेपालको भ्रष्टाचारलाई मात्रै नियन्त्रण गर्ने हो भने हामी आफै चाहिँ समृद्ध हुन्छौँ, आफै विकसित हुन्छ। कसैमाथि चाहिँ हामीले हात थाप्नु पर्दैन। जब हामीले हात थाप्ने बानी बसाल्छौँ नि, हामी सधैँभरि हात थापेको थाप्दैन। हामीले हात थाप्ने बानी बसाल्नु नै हामी दरिद्रता हो, हामी सधैँभरि गरिबी हुनु हो। त्यसकारण हात थाप्ने बानी यो राम्रो कुरा होइन। त्यसकारण यो एमसीसी सदनमा पेश गरिनुपर्छ र सदनबाट चाहिँ बहुमतले खारिज गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि सदनबाट यो एमसीसी चाहिँ बहुमतले पारित भयो भने कुनै समयको सिक्किम भारतमा गयो नि, त्यसले जस्तो नेपाल पनि जान्छ। नेपालको हित विपरीत हुन्छ, संशोधन गरेर त पास मिल्यो नि, मिल्यो त्यो कुराहरू मिल्यो, केही कुराहरू चाहिँ गरेर मिल्यो। तर चाहिँ मैले भन्छु त्यसरी चाहिँ त्यो 55 अरबले यहाँ केही हुनेवाला छैन, त्यो 55 अरब रुपियाँ लिएर यहाँ केही हुनेवाला छैन। त्यस कारण मैले त भन्छु यसलाई चाहिँ के अरे संशोधन गर्नुभन्दा पनि यसलाई पुरै रिजेक्ट गर्दा हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो। हाम्रो पार्टीको मान्यता पनि त्यही हो। धन्यवाद। अन्तिममा हामीले पुष्पजी हुनुहुन्छ र यहाँ के लेखेको छ भन्दा पनि यो एनसीसीको धारा 5 मा अन्त्य निलम्बन र समाप्ति भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। यसमा म छोटो 2 लाइन पढेँ। एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिए पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ भन्छ। अर्थात् काम गरेर सिलसिलामा यो चाहिँ जस्तो जुन शङ्का हामीले गरिएको छ नि, सम्झौता चाहिँ नेपालको हित विपरीत छ भन्ने कुरा, त्यस्तो शङ्का लाग्यो भने नेपालले जुनसुकै बेलामा चाहिँ यो अन्त्य गर्न पनि सक्छ भनेको पनि सबै बुझा भएन। गर्दाखेरि पुष्पजी निष्कर्षमा अन्तमा चाहिँ हजुरले एमसीसीको बारेमा चाहिँ केही कुराहरू लागि अनुरोध गर्छु। यो तपाईँले अहिले भनेको बुझा एमसीसी लागू भइसकेपछि त्यसलाई चाहिँ हटाउन सक्ने बुझा होइन। के हो यो एमसीसी लागू हुन पूर्व नै चित्त बुझेन भने तपाईँको हटाउन सकिनेछ भने हो। लागू भएपछि पछाडि होइन यो होइन। यदि संसदबाट चाहिँ यो पारित भएर लागू भइसकेपछि 30 दिनमा कसैले पनि यो एमसीसीलाई तपाईँको 5 वर्षसम्म एमसीसीलाई कसैले छुन सक्दैन। यो रिजेक्ट गर्ने वा एक्सेप्ट गर्ने कुरै होइन। अहिले यो बहसको क्रममा यो बेलामा हुने कुरा हो। यो बेलामा अहिले बहसको क्रममा अहिले हामी छौँ जुन त्यसैमा यही बेला सोध्नु पर्यो। यतिखेर हामीले 1 चरणको सम्झौता गरिसक्यौँ। लगानी पनि भइसकेको छ, झन्डै 7 अरब नेपाल सरकारले गरिसकेको छ। कानाडेर पनि सफल भइसक्यो। सबै सैन्य कर्मचारीहरूले तलब खाइरहेका छन्, अफिसहरू छन्, सारा कुरा छन्। एमसीसीले पनि लगानी गरिसकेको छ। यस्तो सन्दर्भमा उहाँहरूले जुन अफिसियल खर्च गर्ने भनेको छ झन्डै 5 खर्ब रुपियाँ 5 अरब रुपियाँ, त्यो त उहाँहरूले लगानी गरिराख्नु भएको छ नि त। डिपिआर तयार गर्दाखेरि पनि त्यतिकै त हुँदैन, त्यहाँ पनि करोडौँ रुपियाँ लगानी हुन्छ। यो अवस्थामा उहाँहरूले पनि धेरै लगानी गर्नुभएको छ, नेपाल सरकारले लगानी गरेको छ।
यो विभिन्न चाहिँ तपाईँको आर्थिक वर्षका योजनाहरूमा पनि यो राखेको छ। अब सारमा के हो भने त्यतातिर चाहिँ नजाउँ, त्यो अहिले चाहिँ पछि लागू भएपछि खारेज गर्न सकिने अवस्था होइन, लागू गर्नु पूर्वकै कुरा हो यो। र अन्तमा के हो भने हाम्रा चाहिँ हामीलाई चित्त नबुझेका धारा 3 को 6 यो बौद्धिक सम्पत्ति सम्बन्धी, त्यसपछि अनि दफा 2(8) क जहाँ चाहिँ तपाईँको कर लगाउन नपाउने कुराहरू। यो नेपाली जनताले पेट्रोलियम पदार्थ प्रयोग गर्छ, हरेक दिन पेट्रोलियम पदार्थ प्रयोग गर्छ, हरेक दिन तपाईँको विद्युतको चाहिँ तपाईँको विद्युत प्रयोग गर्छ। त्यसमा तपाईँको प्रति लिटर चाहिँ तपाईँको 50 रुपियाँ भन्दा बढी पेट्रोलमा कर लगाइने। एमसीसीले चाहिँ तपाईँको इम्पोर्ट गर्ने कुराहरूमा कर नलगाइने कुरा पनि आफैमा एकदमै चाहिँ कन्ट्रोभर्सी छ। यो अत्यन्तै यो गर्न नहुने हो। के कर लगाउने हो भने एमसीसीमा लाई पनि उसले गर्ने प्रोजेक्ट चाहिँ सबै सामग्री इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि कर लाग्नुपर्छ, होइन भने नेपाली जनताले चाहिँ तपाईँको सबै प्रकारका कर तिर्न पर्ने, एमसीसीले तिर्न नपर्ने कुरा चाहिँ यो पनि आफैमा गलत छ। यो पनि के हो भन्दा खारेज हुनुपर्छ, यो संशोधन हुनुपर्छ। अनि त्यस्तै लेखा सम्बन्धी अर्को एउटा चाहिँ के छ भने नेपाल एमसीसी को लेखा परीक्षण अमेरिकामा बाट लाइसेन्स प्राप्त मान्छेले मात्रै लेखा परीक्षण गर्न सक्ने छ भन्ने छ। त्यो पनि के छ भन्दा नेपालको लेखा परीक्षकले सबै चाहिँ गर्न सक्ने छ वा नेपालमा अन्य देशबाट चाहिँ एक्सपोर्ट भएका चाहिँ लेखा परीक्षकहरू लेखा परीक्षण गर्न सक्ने छैनन्। किन अमेरिकाको मात्रै चाहियो त? त्यहाँको स्ट्यान्डर्ड मेन्टेन गर्ने कि युरोपका देश अन्य देश छैनन् त, एसियाका अन्य देश छैनन् न। त्यो भएको कारणले त्यो पनि के हो भने यो दफा 3 मा उल्लेख गरिएका लेखा परीक्षणसँग सम्बन्धित कुराहरू पनि केही चाहिँ विवादास्पद छन्। ती कुराहरू साथै मेरो मित्र गोपाल सरले चाहिँ भन्नुभएको छ धारा 6.8 अथवा बुँदा 6.8 पनि यो अत्यन्तै नेपालको र नेपालमा त्यहाँ चाहिँ हुन सक्ने सम्भावित दुर्घटना र नेपालीहरूमा हुन सक्ने प्राकृतिक क्षति लगायतका कुराहरूमा एमसीसीले कुनै प्रभाव गर्ने छैन वा त्यसको कुनै रिस्क एन्ड रेस्पोन्सिबिलिटी लिने छैन भन्नको अर्थ त्यो पनि अत्यन्तै बुझाइदिनुपर्छ। त्यसलाई चाहिँ तपाईँको नेपालीले क्षतिपूर्ति पाउने गरी संशोधन गरिनुपर्छ। त्यो बुँदालाई नेपालीले क्षतिपूर्ति पाउनु पर्यो। नेपालीले चाहिँ त्यहाँ प्रयोग गर्दाखेरि चाहिँ तपाईँको विनाश हुने वा नोक्सान हुने तपाईँको प्राकृतिक रूपमा दोहन हुने कुराहरूको क्षतिपूर्ति राष्ट्रले पाउनुपर्छ। यी कुराहरू समग्रमा गर्यो भने एमसीसी नेपालको पक्षमा छ। तर यद्यपि हाम्रो पनि चाहिँ भनाइ के हो भने आत्मनिर्भर अर्थतन्त्रको जबसम्म हामीले परिकल्पना गर्दैनौँ र विकास गर्दैनौँ तबसम्म यो चाहिँ कसैको ग्रान्टमा कसैले चाहिँ दिएको सहयोगमा राष्ट्र निर्माण गरेर यो राष्ट्र चाहिँ तपाईँको समृद्ध हुनेछ भन्ने कुराको कल्पना आफैमा त्यति चाहिँ तपाईँको तर्कसङ्गत र चाहिँ तपाईँको वैज्ञानिक तर्क होइन। यो तर्कलाई चाहिँ तपाईँको पुष्टि गर्नको निम्ति हामीले जसरी दक्षिण कोरियाले चाहिँ मिहिनेत गरेर अनि त्यसपछि आफूले एउटा सम्पन्न राष्ट्र चाहिँ बनाइसक्यो, जसरी मलेसिया जहाँ तपाईँको यस्तो आर्थिक स्थिति दर्दनाक अवस्थाको थियो 20-25 वर्ष अगाडिसम्म, सिङ्गापुरको अवस्था के थियो हेर्नुहोस् त। ती देशहरू अहिले संसारका थाइल्यान्डको अवस्था कस्तो थियो हेर्नुहोस्। अहिले चाहिँ पुरै अन्य देशलाई चाहिँ ग्रान्ट दिने लेभलमा तिनी कसरी पुगे? हाम्रा हजारौं मान्छे लाखौं मान्छेलाई रोजगारी दिने हैसियतमा किन पुगे भन्दा त्यहाँ आत्मनिर्भर अर्थतन्त्रको विकास गरियो, इन्भेस्टमेन्टलाई चाहिँ फोकस गरियो, राष्ट्रियतालाई प्रधानता गरियो र तीले सम्पन्न भए। ती सिको हाम्रा नेपाली राजनीतिक कर्मीहरूले सिकुन्, हाम्रा कर्मचारीहरूले भ्रष्टाचार रहित सेवा दिने प्रयत्न गरून् र यहाँ भएका गलत कामहरूको चाहिँ तपाईँको नियन्त्रण गरियो भने हामीसँग ग्रान्टको आवश्यकता छैन। नेपाली यति मिहिनेत र यति चाहिँ तपाईँको सङ्घर्षशील छन्। नेपालीले साँच्चीकै मेहनत र सङ्घर्ष गर्यो भने टेक्नोलोजीको मात्रै आवश्यकता हो। यहाँ हामीले टेक्नोलोजी भित्राउन सक्यौँ भने यहाँ चाहिँ तपाईँको हामीले सबै काम गर्न श्रम गर्न त सबै नेपाली गरेकै छन्। मलेसिया बनाइदिए, कोरिया बनाइदिए होइन त? बिल्कुल श्रम, शारीरिक श्रम छ। बिल्कुल यसरी हामी अगाडि बढ्नुपर्छ। हस्, त्यत्रो तपाईँको चाहिँ यो धरीको बावजुद पनि तपाईँहरू होइन, मैले हिजैबाट तपाईँहरू चाहिँ यसो समय दिनुहोला। नेपाली जनताहरू होइन, विशेष गरिकन कञ्चन गाउँपालिका मात्र नभएर युट्युबबाट यो विश्वभरि चाहिँ यो हेर्नेछन्।
र केही हदसम्म मैले चाहिँ होइन एमसिसी भनेको होइन धेरै थाहा नभएको हुनाले र हाम्रो अञ्चलमा पनि केही बौद्धिक सङ्कटलाई चाहिँ होइन व्यक्तिलाई निमन्त्रण गरेर उहाँले चाहिँ अध्ययन गरेर आउनुहोस् र तपाईँले चाहिँ होइन एमसिसीको बारेमा चाहिँ जनतालाई चाहिँ बताइदिनुहोस् भनेको थिएँ। तपाईँहरू एकदम अध्ययन गरेर आइदिनु भयो, आफूले जानेका कुराहरू बुझाएको रूपमा यो हचुवाको भन्न नभएर एकदमै अध्ययन गरेर आइदिनु भयो, समय दिनुभयो। हजुर तिनैजनालाई मलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। यहाँलाई पनि धन्यवाद। यो मिडिया मार्फत त्यो हाम्रो सानो कुरा भए पनि चाहिँ जतिसम्म पुग्छ त्यसरी सकारात्मक एउटा चाहिँ सन्देश ल्याओस् भन्ने चाहिँ कामना गर्छु।